सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको हाम्रो अनुग्रही परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। यसु प्रभुज्यूको अनमोल पवित्र रगतले हाम्रो सबै पापलाई अनन्तसम्मको लागि धोइदिनु भएको छ। हाम्रो आत्मालाई नरकबाट बचाइदिनु भएको छ। परमेश्वरज्यूको सन्तान बनाइदिनु भएको छ। परमेश्वरज्यूको अनन्तको स्वर्गीय राज्यको उत्तराधिकारी बनाइदिनु भएको छ। यो महान उपकारको लागि हृदयदेखि नै धन्यवाद चढाउँछौँ। यो समय यसु प्रभुज्यूको अनमोल पवित्र रगतले नरकबाट छुटकारा पाएको हामीहरूलाई प्रभुज्यूको अगाडि सँगै भेला भएर प्रभुज्यूको महान प्रेम र अनुग्रहको प्रशंसा गरेर वचन अध्ययन गर्न, पवित्र संगति गर्न दिनुभएको छ। धन्यवाद चढाउँछौँ। यो समय पनि हाम्रो प्रभुज्यू हाम्रो माझमा हुनुहुन्छ भनेर विश्वास गर्छौँ। हामीहरू प्रत्येकजनालाई हेरचाह गरिदिनुहोस्। परमेश्वरज्यूको दयालु शक्तिशाली हातले सम्हालिदिनुहोस्। हाम्रो दुर्बलतालाई बोकिदिनुहोस्। प्रभुजीको अनुग्रहले झन प्रशस्तसँग भरिदिनुहोस्। सत्यको वचनले हामीहरूलाई झन झन पवित्र बनाएर नयाँ बनाएर डोराइदिनुहोस्। हामीहरूलाई परमेश्वरजीको सन्तान भएर योग्यको जीवन जिउन सक्ने गरी सहयोग गरिदिनुहोस्। हामीहरूलाई परमेश्वरजीको पवित्र इच्छा बुझ्न सक्ने गरी परमेश्वरजीको बुद्धि र शक्ति दिनुहोस्। परमेश्वरजीको इच्छा पूरा गर्न, परमेश्वरजीको महिमा गर्न शक्ति साहस झन धेरै दिनुहोस्। यो समय सँगै भेला हुन नसक्नु भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरू जहाँ हुनुभए तापनि उहाँहरूको साथमा पनि सँगै रहिदिनुहोस्। बिरामी अवस्थामा भएको प्रियहरूलाई चाँडै निको बनाइदिनुहोस्। कमजोरी मन भएकोहरूलाई, परीक्षामा परेकोहरूलाई, विभिन्न प्रकारको समस्या भएकोहरूलाई आवश्यक भएको सहायता गरिदिनुहोस्। एकजना पनि पतन नहुने गरी, नाश नहुने गरी सहयोग गरिदिनुहोस्। हरेक ठाउँमा बसेर आफ्नो परिवारसँग अनलाइनबाट वचन सुनिरहनु भएको सबैजनासँग, संसारभरि भएको हाम्रो मण्डलीहरूसँग प्रभुज्यू सँगै रहिदिनुहोस्। प्रभुज्यूको वचनले, अनुग्रहले झन सहयोग गरिदिनुहोस्, डोराइदिनुहोस्। बाँकी जीवन प्रभुजीको इच्छा अनुसार जिउन सक्न, समस्याहरू नहुने गरी सहयोग गरिदिनुहोस्। प्रभुज्यूको शक्तिशाली हातले सम्हालिदिनुहोस्। समय अनुसार आवश्यक भएको वचन दिनु भएर हामीहरूलाई काम गर्न सिकाउनु हुने प्रभुज्यूले यो समयमा पनि हामीहरूलाई देखाउन चाहनु भएको प्रभुजीको पवित्र इच्छा बुझ्न र हामीहरूले गर्नै पर्ने कामलाई गर्न सक्न हामीहरू सबैजनालाई सिकाइदिनुहोस्, अनुग्रह गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। सबैजनालाई धन्यवाद र स्वागत छ। बाइबलको वचन भजन संग्रहको पुस्तक 116 अध्यायलाई सबैजनाले खोल्नुहोस्। भजन संग्रहको पुस्तक 116 अध्यायको 8 पददेखिको वचन हेर्नेछौँ। 116 अध्यायको 8 पदको वचनलाई म पढ्नेछु। भजन संग्रह 116 अध्यायको 8 पदको वचन म पढ्नेछु। किनभने हे परम प्रभु, तपाईले मेरो प्राणलाई मृत्युबाट छुटकारा दिनुभएको छ। मेरा आँखालाई आँसु झार्नबाट र मेरो खुट्टालाई ठेस लाग्नबाट बचाइदिनु भएको छ। 12 पददेखि 14 पदसम्म चाहिँ बिस्तारै सँगै पढ्नेछौँ। सँगै पढौँ। परम प्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटोमा उहाँलाई के चढाउँ। उद्धारको कचौरा उच्च उठाएर परम प्रभुको नाउँको म पुकार गर्नेछु। परम प्रभुको सारा प्रजाहरूको सम्मुख उहाँ प्रति गरिएका मेरा भाकल म पूरा गर्नेछु। धन्यवाद। यहाँसम्म मात्र पढ्नेछौँ। सर्वर रो कोरोना भाइरसको कारण हामीहरू स्वतन्त्रसँग सँगै सबैजना एक ठाउँमा भेला हुन नपाएको धेरै समय भइसकेको छ। विगत वर्षहरूमा जस्तै संगतिहरू धेरै गर्न पाएको छैन। धेरै बाधाहरू, धेरै समस्याहरू भएको छ। अब चाहिँ अलिकति राम्रो भएको जस्तो छ।
यो समस्या चाँडै समाधान हुन सबैजनाले प्रार्थना गरिदिनुहोस्। आज चाहिँ मण्डली भवनमा विगत दिनहरूमा भन्दा धेरैजना भेला भएर संगति गर्न पाएको छ। परमेश्वरज्यूलाई धेरै धन्यवाद चढाउँछौँ। आउनुभएका सबै प्रियहरूलाई पनि धेरै धेरै धन्यवाद छ। बालकहरू अझै पनि मण्डली भवनमा आउन पाएको छैन। यसकारण घर परिवारमै आमा र हजुरआमाहरूसँग वचन सुनिरहनु भएको छ। प्रभुज्यू त्यहाँ पनि सँगै रहनु भएर एउटै आशिष सँगै दिनुहुन्छ भनेर विश्वास गरेको छु। आज चाहिँ विगत हप्तामा दिन नपाएको वचन दिन चाहन्छु। अहिले पढेको वचन जस्तै परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटोमा उहाँलाई के चढाऊ भन्नुभएको वचन छ। आफ्नो आत्माको मुक्ति पाएको क्रिस्चियन विश्वासीहरूले परमेश्वरज्यूको उपकार प्रति के चढाउनु पर्छ भनेर राम्रोसँग बुझ्नुपर्छ। आज पनि फेरि वचनद्वारा महत्त्वपूर्ण कुराहरू हामीहरू सबैजनासँग अध्ययन गर्नेछौँ। 8 पदमा हेर्नुभयो भने परमप्रभुले मेरो आत्मालाई मृत्युबाट छुटकारा दिनुभएको छ, मेरो आँखालाई आँसु झार्नबाट बचाइदिनु भएको छ, मेरो खुट्टालाई ठेस लाग्नबाट बचाइदिनु भएको छ, नरक र नरकको दण्डबाट छुटकारा दिनु भएर हामीहरूलाई स्वर्गीय शान्ति, स्वर्गीय विश्राम दिनुभएको छ, आनन्द दिनुभएको छ। हाम्रो खुट्टा चिप्लेर लडेर नरकुण्डमा खस्ने अवस्थामा पुगेको थियो, तर यस्तो अवस्थाबाट हामीहरूलाई उद्धार गरिदिनु भएको छ। परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटो म उहाँलाई के चढाउँ भन्नुभएको छ। हामीहरूले यो कुरालाई स्पष्टसँग बुझ्नुपर्छ। हामीहरूले परमेश्वरज्यूको उपकारलाई बुझेर आफ्नो आत्माको मुक्ति पाएको छ। अबको क्रिस्चियन विश्वासी जीवन ठिकसँग जिउनु पर्छ। परमेश्वरज्यूको उपकार प्रति धन्यवादी भएर अब उहाँको उपकार प्रति जिउनु पर्छ। तर यसरी जिउनलाई बाधा दिने कुराहरू पनि धेरै छन्। यसकारण धेरै दुःख लाग्छ। आमाले बच्चालाई जन्माउनु भएको हो, आमाले प्रसुति वेदना सहिदिनु भएको हुन्छ। उहिले बच्चा जन्माउँदा आमाहरू धेरै मरेको थियो। प्रसुति वेदना सहेर आमाले बच्चा जन्माइदिनु भएको छ। बच्चालाई हेरचाह गर्न, ठिकसँग हुर्काउन, बढाउन अति नै धेरै परिश्रम गर्नुभएको हुन्छ। त्यो सबै कुरा हामीहरूले बुझ्न सक्दैनौँ। बच्चा नजन्माएको नहुर्काएकोहरूले ठिकसँग यस्तो कुराहरू बुझ्दैन। बच्चाले आमा बुबाको उपकार प्रति धन्यवादी पनि भएको हुन्छ अनि धेरै जसो समय भुलेको पनि हुन्छ। हामीहरूले परमेश्वरज्यूको उपकार कति ठुलो छ र महत्त्वपूर्ण छ भनेर ठिकसँग राम्रोसँग बुझेनौँ भने हामीहरूले घरिघरि उहाँलाई भुल्छौँ। यसकारण आज्ञाकारी जीवन जिउन सक्दैन। हामीहरूले आज्ञाकारी भएन भने नरकमा जानुपर्छ, नरकको दण्ड पाउँछ भनेर आज्ञाकारी हुन खोज्छौँ भने यस्तो जीवन परमेश्वरज्यूको महिमासँग कुनै पनि सम्बन्ध नभएको जीवन हो, ठिक जीवन होइन। यो कारणले यस्तो गर्नु हुँदैन। नरकमै जानुपर्ने हाम्रो आत्मालाई परमेश्वरज्यूको उपकारले बचाइदिनु भएको छ। परमेश्वरज्यूको पवित्र सन्तान बनाइदिनु भएको छ। परमेश्वरज्यूको अनन्तको स्वर्गीय राज्यमा जान सक्ने गरी सित्तैमा उपकार गरिदिनु भएको छ। हामीहरूलाई गर्नुभएको उपकार प्रति धन्यवादी भएर खुसी भएर परमेश्वरज्यूलाई आदर गरेर सेवा गर्नुपर्छ। प्रभुज्यूको इच्छा अनुसार जिएको स्वाभाविक जीवन हो। यस्तो जीवनले परमेश्वरज्यूलाई महिमा हुन्छ। हामीहरूको आत्मालाई नरकबाट बचाइदिनु भएको उपकार अति नै महान र अचम्मको छ। आत्माको मुक्ति पाएको परमेश्वरज्यूको उपकार बुझेको हामीहरूले अब मैले परमेश्वरज्यूको सेवा आदर गर्नुपर्छ, परमेश्वरज्यूको पवित्र वचन पालना गर्नुपर्छ भनेर हृदयदेखि नै चाहना गर्नुपर्छ। जन्माइदिनु भएर हुर्काइदिनु भएको बुबा आमाको उपकार प्रति पनि धन्यवादी हुन्छ।
बालकालको उमेरमा उपकार बुझ्दैन, धन्यवादी हुँदैन, आज्ञाकारी हुँदैन। धेरै जसो बुबा आमालाई चित्त दुखाउने काम गरेको हुन्छ। ठुलो भएपछि पनि मलाई किन जन्माएको, बुबा आमाले मलाई के दिएको छ र भन्ने सन्तानहरू पनि छन्। यस्तो मन, यस्तो काम धेरै बालक र दुर्बल भएको कारणले हो। यो जस्तै हामीहरूले आफ्नो आत्माको मुक्ति पाएर पनि तर अझै पनि क्रिस्चियन विश्वासी जीवनमा धेरै बालक कमजोरी जीवन जिएको छ। हामीहरू ठिकसँग बढेन भने समय समयमा परमेश्वरजीको विरोध हुने मन पनि हुन्छ, आफ्नो मन परि जिउने इच्छा पनि हुन्छ। यसकारण सबैभन्दा पहिला चाहिँ परमेश्वरजीको उपकार के हो भनेर हामीहरूले ध्यान दिएर बुझ्नुपर्छ। पवित्र परमेश्वरज्यूको महान उपकारलाई हामीहरूले यो संसारमा सबै कुरा बुझ्न सक्दैनौँ। परमेश्वरज्यूको फराकिलो महान उपकार, पवित्र प्रेम हामीहरूले सबै वर्णन गर्न सक्दैन, व्याख्या गर्न सक्दैन। तर हामीहरूले बाइबलको वचनद्वारा निरन्तर झन झन धेरै बुझ्न सक्छौँ। परमेश्वरजीले हामीलाई गर्नुभएको उपकार, पवित्र प्रेम अति नै महान र अचम्मको छ। हामीहरूले जति बुझेको छ त्यति नै हामी पनि खुसी हुन्छौँ, धन्यवादी हुन्छौँ, परमेश्वरजीको वचन पालना गर्न सक्छौँ, प्रभुजीको लागि जिउने मन झन धेरै हुन सक्छौँ। आफ्नो आत्माको मुक्ति पाएपछि अब क्रिस्चियनहरूको जीवन परमेश्वरज्यूको उपकारको सट्टामा जिउने जीवन हो। परमेश्वरज्यूले सबै उपकार दिनुभएको छ। परमेश्वरज्यूको उपकारलाई हामीहरूले सबै गन्न सक्दैनौँ। रोमीको पुस्तक 5:8 हेर्नुभयो भने हामीहरू पापी छँदै दुर्बल हुँदा नै दुष्ट कामको कारण परमेश्वरज्यूसँग शत्रु भएको समयमा नै येशू ख्रीष्ट हाम्रो निम्ति मरिदिनु भएको छ। परमेश्वरज्यूले आफ्नो पवित्र प्रेम हामीहरूलाई देखाइदिनु भएको छ। यो कुरा भन्नुभएको छ। 1 यूहन्नको पुस्तक 4:9 पनि परमेश्वरज्यूको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौं भन्नुभएको छ। पाप र अपराधमा मरेको आत्मा, नरकमा अनन्तको दण्ड भोग्नुपर्ने आत्मालाई बचाउनका लागि परमेश्वरजीले आफ्नो एकमात्र पुत्रले यो संसारमा पठाइदिनु भएको हो। हाम्रो आत्मालाई उहाँले बचाइदिनु भएको छ। हाम्रो आत्मालाई बचाउनका लागि परमेश्वरजीले अति नै ठुलो महत्त्वपूर्ण दाम तिरिदिनु भएको छ। परमेश्वरजीले संसारले यस्तो प्रेम गर्नुभएको छ, संसारमा भएको म र तपाईहरूको लागि आफ्नो एकमात्र पुत्र येशू ख्रीष्ट दिनुभएको छ, क्रुसमा मर्न लगाउनु भएको छ। रोमीको पुस्तक 8:32 हेर्नुभयो भने परमेश्वरजीले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामीहरू सबैका निम्ति उहाँलाई दिनुभयो भन्नुभएको छ। परमेश्वरजीले आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी नराखिकन नरकको विनाशमा जानै पर्ने पापी हामीहरूलाई बचाउनका लागि, पापी मानिसहरूको पापको ज्याला तिरिदिनको लागि पापी मानिसहरूको पाप बलि हुन दिनुभएको छ। धेरै दयालु, कृपालु, मनकारी मानिस भने तापनि मानिसले अर्को मानिसलाई बचाउनको लागि यसरी गर्न सक्दैन। तर परमेश्वरज्यूको विरोधी, शत्रु भएको दुष्ट पापी हामीहरूलाई नरकको दण्डबाट बचाउनु भयो। यसको लागि आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी नराखिकन हामीहरूको लागि परमेश्वरज्यूले दिनुभएको छ। यो कुराहरू मानिसले बुझ्न नसक्ने महान उपकार, पवित्र प्रेम हो। यसकारण एउटा पनि पाप नभएको येशूज्यूलाई पापी बनाएर पापको ज्याला, मृत्यु दण्ड दिनुभएको छ। कोर्रालले पिटेको छ, क्रुसमा टाँगेर किला ठोकेर असहनीय कष्ट, पीडा उहाँले लिइदिनु भएको छ। हाम्रो लागि क्रुसमा मरिदिनु भएको छ। यसरी येशू प्रभुजीले क्रुसमा बगाइदिनु भएको अमूल्य पवित्र रगतले हाम्रो सबै पापहरूलाई अनन्तसम्मको लागि धोइदिनु भएको छ। सबै पापको ज्याला उहाँले तिरिदिनु भएको छ। हामीहरूले पाउनुपर्ने श्राप र दण्ड हाम्रो सट्टामा पवित्र येशू प्रभुज्यूले हाम्रो सट्टामा लिइदिनु भएको छ। पवित्र आत्माज्यूले परमेश्वरज्यूको पवित्र प्रेम र महान उपकार हामीहरूलाई बुझ्न र विश्वास गर्न दिनुभएको छ।
हामीहरूलाई नरकबाट बचाइदिनु भएको छ। परमेश्वरज्यूले हामीहरूलाई नरकबाट बचाइदिनु भएर आफ्नो सन्तान बनाइदिनु भएको छ। परमेश्वरज्यूको अनन्तको स्वर्गीय राज्यमा जान जीवित आशा दिनुभएको छ। अति नै महान र अचम्मको उपकार दिनुभएको छ। यो संसारमा हामीहरूलाई अनाथहरूलाई जस्तै छोड्नु भएको छैन, त्याग्नु भएको छैन। प्रभुज्यूको आत्मा, ख्रिस्टको आत्मा, पवित्र आत्मा, परमेश्वरज्यूको आत्मा हामीहरूलाई दिनुभएको छ। आत्माको मुक्ति पाएको समयदेखि पवित्र परमेश्वरज्यूको अनन्तको स्वर्गीय राज्यमा जाने दिनसम्मै पवित्र आत्माज्यू हामीहरूसँग रहनुहुन्छ, हामीहरूको दुर्बलता बोकिदिनुहुन्छ, हामीहरूलाई सुरक्षा गरिदिनुहुन्छ, हामीहरूलाई सत्यको बाटोमा डोराइदिनुहुन्छ, हेरचाह गरिदिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ। यो सबै कुराहरू उहाँको उपकार हो, उहाँको अनुग्रह हो। अति नै अचम्मको महान छ। यो अति नै महान र अचम्मको उपकारको साटो के चढाउँ भन्नुभएको छ। परमेश्वरज्यूको यो महान र अचम्मको उपकारलाई विचार गर्यो भने हामीहरू जस्तो मान्छेले 100औं चोटि मरिदियो भने पनि हामीहरूले उहाँको उपकारको ऋण तिर्न सक्दैनौँ। 100औं चोटि, 1000औं चोटि, लाखौं चोटि हामीले मरिदिए तापनि उहाँको उपकारको ऋण चुक्ता गर्न सक्दैनौँ। हामीहरूले 100औं चोटि मरिदिन नसके तापनि तर एकचोटि भए पनि प्रभुज्यूको लागि जिउनु पर्छ नि। एकचोटिको लागि पनि जिउन सक्दैनौँ भने उसले आफ्नो आत्माको मुक्तिलाई अति नै धेरै विचार गर्नुपर्छ। परमेश्वरज्यूले हामीहरूलाई गर्नुभएको उपकारको साटो उहाँलाई के चढाउँ? अति नै ठुलो महान उपकार पाएको छ, तर अलिकति पनि यो उपकारको साटो केही गर्ने मन अलिकति पनि छैन भने केही पनि समस्या हुँदैन होला र? 2 इतिहासको पुस्तक 32 अध्यायको 25 पदमा हेर्नु भयो भने यरुशलेमको राजा हिजकियाले ठुलो उपकार परमेश्वरज्यूबाट पाएको थियो। अशुरको राजाले सेनाहरू पठाएर यरुशलेमलाई नष्ट गर्न, यरुशलेमको राजालाई मार्नको लागि योजना गरेको थियो। अशुरको राजाले 1,85,000 सेना पठाएर यरुशलेमलाई घेरेको थियो। यरुशलेमलाई तुरन्तै नाश गर्न योजना गरेको थियो, तयार गरिसकेको थियो। यसकारण यरुशलेमको राजा हिजकियाले परमेश्वरज्यूलाई हृदयदेखि नै प्रार्थना चढाएको थियो अनि परमेश्वरज्यूको अगमवक्ता यशायाले यरुशलेमको लागि हृदयदेखि नै प्रार्थना गर्नुभएको थियो। यसकारण परमेश्वरज्यूले स्वर्गदूत पठाउनु भएर एकै रातमा असुर देशको सेनाहरू 1,85,000 सबैजनालाई मार्नु भएको थियो, सबैजनालाई नष्ट गरिदिनु भएको थियो। परमेश्वरज्यूको ठुलो महान उपकारले उनीहरू बाँचेको थियो। त्यसपछि राजा हिजकिया रोग लागेर मर्न लागेको थियो। फेरि पनि राजाले परमेश्वरज्यूलाई हृदयदेखि नै प्रार्थना गरेको थियो। परमेश्वरज्यूले यो प्रार्थना पनि सुनिदिनु भएको छ, रोग निको बनाइदिनु भएको छ, 15 वर्ष आयु अझै थपिदिनु भएको छ। यति मात्रै होइन, परमेश्वरज्यूले ठुलो र सानो उपकारहरू धेरै गरिदिनु भएको हुन्छ। तर हिजकिया राजाले परमेश्वरज्यूको उपकारको साटो जिएन, कृतज्ञता भएन, घमण्डी भयो, मूर्ख भयो। यसकारण हिजकिया राजा यरुशलेम र यहुदामाथि परमेश्वरज्यूको क्रोध पर्यो भन्नुभएको छ। अनज्ञाकारी भएको कारण, मूर्ति बनाएर पुजेको कारण पनि परमेश्वरज्यूको क्रोध पर्छ अनि उपकारको साटो नचढाएको पनि पाप हो। यसकारण परमेश्वरज्यूको क्रोध पर्छ। 1 तिमोथीको पुस्तक 5 अध्यायको 4 पदमा हेर्नु भयो भने मण्डलीमा वृद्ध विधवाहरू थियो, मण्डलीले सहयोग गरिदिनु पर्छ भन्नुभएको छ। तर यदि वृद्ध विधवाको छोरा नाति नातिनाहरू छन् भने तिनीहरूले सर्वप्रथम आफ्नै परिवारप्रति धार्मिक काम कर्तव्य पालना गर्न सिकुन् र आफ्ना माता पिताको उपकारको ऋण चुकाउन सिकाऊ भन्नुभएको छ। बुबा आमा प्रति धार्मिक कर्तव्य
गर्न सक्ने मानिस भएर पनि यस्तो बुबा आमालाई मण्डलीले सहयोग गर्नुपर्छ र भनेको हो। सरकारले भत्ता दिएको छ, यसकारण हामीहरूले हाम्रो बुबा आमा, वृद्ध भएको बुबा आमालाई ध्यान नदिए पनि हुन्छ भनेको कुरा अधर्मी काम हो। बुबा आमाको उपकारको ऋण चुकाउन छोराछोरी नाति नातिनीहरूले धार्मिक कर्तव्य पालन गर्न सिका भन्नुभएको छ। मानिसप्रति गर्नुपर्ने परमेश्वरज्यूले दिनुभएको पहिलो आज्ञा के हो भने बुबा आमालाई आदर गर भन्नुभएको छ। यो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु होस् भन्नुभएको छ। परमेश्वरज्यूले मानिसप्रति दिनुभएको पहिलो आज्ञा बुबा आमालाई आदर गर, त्यसपछि हत्या नगर, व्यभिचार नगर, नचोर, झुट नबोला, लोभी नहो भनेर पापको क्रम अनुसार बताउनु भएको छ। चोर भन्दा ठुलो पाप व्यभिचार, व्यभिचार भन्दा ठुलो पाप हत्या, हत्या भन्दा ठुलो पाप बुबा आमालाई अपमान गरेको पाप हो भन्नुभएको कुरा हो। संसारको सबै मानिसहरूले सबैभन्दा ठुलो पाप बुबा आमालाई अपमान गरेको अपराध हो भनेर बुझेको छ। यो कुरा ठिक हो, किनभने बुबा आमा नै नभएको भए ऊ जन्मने थिएन, मान्छे हुने थिएन। बुबा र आमाले जन्माएको हो, हुर्काएको हो। यसकारण उहाँहरूको उपकारलाई ध्यान दिएन भने, अपमान गर्यो भने त्यो मान्छे पशुभन्दा पनि खत्तम मान्छे हो। पशुले बच्चा जन्माएर हुर्काएपछि बच्चाहरूले बुबा आमालाई छोडेर जान्छ, यो स्वाभाविक कुरा हो। मैले एउटा कुरा सुनेको छु तर मैले चाहिँ देखेको छैन। कागको आमाले वृद्ध भएको कारण खाना खोजेर खान सकेन भने बच्चाले खाना लगेर खुवाउँछ रे भनेर मैले यो कुरा सुनेको छु। बाइबलमा पनि केही पनि नभएको ठाउँमा अगमवक्ता एलियालाई कागले रोटी र मासु लगेर दिएको कुरा लेखेको छ। कागले पनि आफ्नो वृद्ध आमालाई हेरचाह गर्छ रे भन्ने कुरा सुनेको छु। तर मान्छेले आफ्नो बुबा आमालाई आदर गर्न सकेन भने, आदर गरेन भने यो मान्छे खत्तम मान्छे बन्छन्, पशु जस्तो मान्छे बन्छन्। बुबा आमालाई गाली गर्ने, सराप्ने, छिटो मर भन्ने छोराछोरीहरू धेरै छन्। यसकारण आत्महत्या गर्ने बुबा आमाहरू धेरै जना भएको छ, किनभने आफ्नै सन्तानले नै अपमान गरेको कारणले हो। यसकारण आत्महत्या संसारमा झन धेरै बढ्दैछन्। अति नै नराम्रो समस्याहरू बढ्दैछन्। यो संसार अन्त्य हुने समयमा बैगुनी, अपमान, अपवित्र धेरै बढ्छ भन्नुभएको छ। बुबा आमाको प्रेम, उपकार, भलाइ भन्दा पनि हजारौं करोडौं झन् ठुलो उपकार परमेश्वरजीले गर्नुभएको छ। बुबा आमाले आफ्नो छोराछोरीलाई जति धेरै प्रेम गरे तापनि छोराछोरीको पापको दण्डको लागि बुबा आमाको बलिदानले हुँदैन। बुबा आमाको मृत्युले मेरो आत्मालाई बचाउन सक्दैन। तर परमेश्वरज्यूले हामीहरूलाई प्रेम गरिदिनु भएर हामीहरूको आत्मालाई नरकबाट बचाइदिनु भएको छ। बुबा आमालाई अपमान गरेको पाप पनि ठुलो पाप हो, तर परमेश्वरज्यूको उपकारलाई ध्यान नदिएको, केही पनि नचढाएको पाप झन् ठुलो हो। परमेश्वरज्यूको महान अनुग्रह, महान उपकार पायो, मुक्ति पायो चाहिँ भन्छन्, भजन पनि गाउँछन्। तर यो उपकारको साटो चाहिँ केही पनि नचढाउने मानिसहरू धेरै छन्। परमेश्वरजीको महान उपकारको साटो केही पनि नचढाएको कारण संसारमा पाप आएको, पाप फैलिएको हो भनेर बुझ्न सक्छौं। यसकारण अब बाँकी जीवन हामीहरूले परमेश्वरजीको महान प्रेम र उपकारको ऋण तिरेर जिउनु पर्छ। हामीहरूको अबको बाँकी जीवन यसरी जिउन दिनुभएको छ। उहाँको उपकारको साटो चढाएर जिउन हामीहरूलाई सिकाइदिनु भएको छ। धेरै तरिकाहरू हामीहरूलाई दिनुभएको छ। पहिलो कुरा चाहिँ दैनिक जीवनको सबै चालचलनले प्रभुज्यूलाई प्रेम गर्नुपर्छ। छोराछोरीले आफ्नो बुबा आमालाई प्रेम गर्नै पर्छ।
प्रेम गर्नेले आदर गर्छ अनि आज्ञाकारी हुन्छ। एक पत्रुसको पुस्तक 1:8-9 हेर्नुभयो भने तिमीहरूले यसो प्रभुज्यूलाई नदेखे तापनि प्रेम गर्छौ, अहिले नदेखे तापनि विश्वास गरेर अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। विश्वासको प्रतिफल तिमीहरूले आफ्नो आत्माको मुक्ति पाउँछौ भन्नुभएको छ। यशायाको पुस्तक 38:17 हेर्नुभयो भने परमेश्वरजीले मेरो आत्मालाई प्रेम गर्नु भएर विनाशको खाडोबाट जोगाउनु भयो भन्नुभएको छ। परमेश्वरजीको प्रेमले हामीहरूलाई सित्तैमा नरकबाट बचाइदिनु भएको छ। एफएसीको पुस्तक 2:2 र 3 हेर्नुभयो भने हामीहरूले आफ्नो आत्माको मुक्ति पाउनुभन्दा अगाडि संसारको रीति अनुसार आकाशको शक्तिको मालिक अनुसार हामीहरू सबैजना आफ्नो शरीर र मनको इच्छा अनुसार पाप स्वभावमा पापको अभिलाषामा जिएको थियो, स्वभावले क्रोधको सन्तान भएर जिएको थियो भन्नुभएको छ। हामीहरूले आकाशको शक्तिको मालिक शैतानलाई पछ्याएको थियो। शैतानले मानिसलाई शरीरको कुरामा फसाएर पतन बनाएको थियो। शरीरको पाप स्वभावमा जिएको थियो, शरीरको र मनको इच्छा अनुसार जिएको थियो। अरू संसारिक मानिसहरू जस्तै क्रोधको सन्तान, विनाशको नरकको दण्ड पाउने सन्तान भएको थियो। तर कृपामा धनी परमेश्वरजीले हामीहरूलाई टिठाउनु भएर महान प्रेमले, महान उपकारले पाप र अपराधमा मरेको हामीहरूको आत्मालाई येशू ख्रीष्टसँगै जीवित पारिदिनु भएको छ। उहाँको उपकारले, उहाँको अनुग्रहले हामीहरूले आफ्नो आत्माको मुक्ति पाएको छ। हामीहरूले आफ्नो आत्माको मुक्ति परमेश्वरजीको महान प्रेमले, सिद्ध प्रेमले, पवित्र प्रेमले पाएको हो। मुक्ति परमेश्वरजीको प्रेमको उपहार हो। यदि यसरी नगरिदिनु भएको भए मानिसहरू एकजना पनि स्वर्गमा जान पाउने थिएन। परमेश्वरज्यूको प्रेम र मानिसको प्रेम 100% फरक हुन्छ। परमेश्वरज्यूको प्रेमको बयान गर्नको लागि नयाँ शब्द बनाएको छ, अगापे भन्ने शब्द बनाएको छ। यो प्रेम मानिसको जस्तो प्रेम होइन। मानिसको प्रेमलाई अगापे भन्दैन। मानिसको प्रेमलाई स्टार्गो, एरोस, फिल्लो यस प्रकारले विभिन्न शब्दहरूबाट बयान गरेको छ, व्याख्या गरेको छ, बुझेको छ। तर परमेश्वरजीको प्रेमलाई चाहिँ अगापे भनेर नयाँ शब्द प्रयोग गर्नुभएको छ। यो प्रेम स्वर्गीय पवित्र प्रेम हो, सिद्ध प्रेम हो, अनन्तको प्रेम हो, निस्वार्थ प्रेम हो। परमप्रभुको यो प्रेमले हामीहरूको आत्मालाई नरकबाट बचाइदिनु भएको छ, स्वर्गमा जान सक्ने बनाइदिनु भएको छ। परमेश्वरजीको यो प्रेमको अगाडि पाप अपराधको कारण विनाशमा, नरकमा नाश हुने मान्छे एकजना पनि छैन। किनभने हाम्रो पाप भन्दा परमेश्वरजीको यो प्रेम महान छ, ठुलो छ, पवित्र छ, अनन्तको छ। हाम्रो सबै पापलाई धोइदिनु भएर पनि अझै बाँकी रहेको प्रेम परमेश्वरजीको प्रेम हो। बयान गर्न नसकिने प्रभुजीको महान प्रेम कल्वरी डाँडाको क्रुसबाट मलाइदिनु भएको हो। रोमीको पुस्तक 5:5 हेर्नु भयो भने हामीहरूलाई दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरज्यूको प्रेम हाम्रो हृदयमा खन्याइयो भन्नुभएको छ। परमेश्वरज्यूले गर्नुभएको प्रेमलाई येशूज्यूले क्रुसमा मरिदिनु भएर देखाइदिनु भएको छ। पवित्र आत्माज्यूले यो प्रेम हामीहरूलाई बुझ्न, विश्वास गर्न दिनुभएको छ। यो प्रेम पाएको छ, यसकारण हामीहरूले पनि प्रभुज्यूलाई प्रेम गरेको स्वाभाविक कुरा हो। प्रभुजीको प्रेमको बन्धनमा हामी जिउनु पर्छ। प्रभुजीको यो बलिदान प्रेमलाई बुझ्नु पर्छ। भजन संग्रहको पुस्तक 18:1 हेर्नु भयो भने हे परम प्रभु मेरो शक्ति, म तपाईलाई प्रेम गर्छु भन्नुभएको छ। मेरो जीवन, मेरो आशा प्रभुजी नै हो, म प्रभुज्यूलाई प्रेम गर्छु भन्नुभएको हो। एक योहन्नको पुस्तक 4:16 परमेश्वरज्यूको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ, परमेश्वरज्यू प्रेम हुनुहुन्छ भन्नुभएको छ। हामीहरूले परमेश्वरज्यूको प्रेम बुझेर विश्वास गरेको हो। एक योहन्नको पुस्तक 4:19 पनि हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो भन्नुभएको छ। येशूज्यूले मलाई प्रेम गर्नुभयो, यसकारण म पनि येशूज्यूलाई गर्छु प्रेम।
मलाई छुटकारा दिन आउनुभयो, यसकारण क्रुसमा येशूज्यू मर्नुभयो। ठिक कुरा हो। येशूज्यू प्रभुज्यूले हामीहरूलाई प्रेम गर्नुभएको छ। प्रेम गरेर उहाँले उपकार गर्नुभएको छ। उहाँको उपकारको ऋण हामीहरूले चुक्ता गर्न सक्दैनौँ। कमजोर मन कमजोर शरीर भए पनि उहाँको सेवक बनाउनु भएको छ। उहाँको ऋण तिर्न सक्दैनौँ, तर कमजोर मन कमजोर शरीरलाई उहाँको सेवक बनाइदिनु भएको छ। सेवक भनेको प्रभुज्यू मालिकको लागि मात्र जिउने मानिस हो। दासको आफ्नो योजना, आफ्नो इच्छा चाहना, स्वतन्त्र केही पनि हुँदैन। दासले मालिकको लागि मात्र जिउनु पर्छ। हामीहरू करकापले दास भएको होइन, हामीहरू राजी खुसीले भएको दास हो। प्रभुज्यूले नै पहिले हामीहरूलाई दासले जस्तै सेवा गरिदिनु भएको छ। हाम्रो लागि क्रुसमा हाम्रो पाप बोकेर मरिदिनु भएको छ। हामीहरू राजी खुसीले हाम्रो हृदयको सो इच्छाले प्रभुज्यूको दास भएको छ। हामीहरू प्रभुज्यूको प्रेमको बन्धनमा छौँ। उपकारको साटो जिउने जीवनले प्रभुज्यूले गर्नुभएको प्रेमलाई देखाउन सक्छ। यूहन्नको सुसमाचार 21 अध्यायको 15 पदमा हेर्नुभयो भने पुनरुत्थान हुनुभएको येशूज्यू चेलाहरूका प्रकट हुनुभएको थियो। गालिल तालमा माछा मार्न गएको चेलाहरूका येशूज्यू जानु भएको थियो। त्यहाँ येशूज्यूले तिनीहरूलाई रोटी र माछा तयार गरेर खाना दिनुभएको थियो। पुनरुत्थान हुनुभएको येशूज्यू र येशूज्यूले तयार गरेर खाना दिनुभएको दृश्यलाई तपाईहरूले पनि ध्यान दिएर विचार गर्नुहोस्। रोटी र माछा खाएपछि प्रभु येशूज्यूले पत्रुसलाई यूहन्नाको छोरो सिमोन भन्नुभएको छ। पत्रुसको पुरानो नाम सिमोन थियो। सिमोनलाई पत्रुस भनेर नयाँ नाम दिनुभएको थियो। पत्रुसलाई लाज लाग्ने गरी पुरानो नाम सिमोन भनेर बोलाउनु भएको छ। किन यसरी बोलाउनु भएको हो भने अबदेखि परिवर्तन हुनुपर्छ, नयाँ हुनुपर्छ भनेर यसरी भन्नुभएको हो। चेलाहरूले 3.5 वर्ष सँगै हिँडेर पनि येशू प्रभुज्यूलाई ठिकसँग चिनेको थिएन, किनभने येशू प्रभुज्यू क्रुसमा मरिदिनु भएपछि मात्रै उहाँको प्रेम प्रकट हुने थियो, ठिकसँग चिन्ने थियो। प्रभु येशूज्यू नै मरिदिनुभन्दा अगाडि पत्रुसले मरिदिनु हुँदैन। पत्रुसले कैदमा जान मरिदिन पनि कसम खाएको थियो, तर येशू प्रभुज्यूले चाहिँ हुँदैन, मिल्दैन, नो थ्याङ्क यू भन्नुभएको थियो। येशूज्यूले पत्रुसलाई धन्यवाद, अरू चेलाहरूले मलाई त्यागेर भागे तापनि तिमीले चाहिँ मलाई त्यागेर नभाग, मलाई पक्रेर लगेको समयमा तिमी पनि मसँगै कैदमा आऊ, मलाई क्रुसमा मारेको बेला तिमी पनि सँगै मर्नुपर्छ र म तिमीलाई 100 गुणा ठुलो इनाम दिन्छु भनेको भए पत्रुस चाहिँ मरिदिन पनि तयार हुने मानिस थियो। राजाको लागि, मालिकको लागि मरिदिने मानिसहरू पनि धेरै जना छन्। यस्तो घटनाहरू धेरै छन्। पत्रुस पनि प्रभुज्यूको लागि मरिदिन पनि तयार भएको थियो, साहसी भएको थियो, तर येशू प्रभुज्यूले अनुमति दिनुभएको थिएन। येशू प्रभुज्यूले अनुमति दिनुभन्दा अगाडि नै मर्यो भने केही पनि फाइदा हुँदैन। प्रभुज्यूले पत्रुसलाई त्यसरी मर्न अनुमति दिनुभएको थिएन। आजकै राति भाली 2 पल्ट बाँच्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ भनेर येशू प्रभुज्यूले पत्रुसलाई भन्नुभएको थियो। मान्छे पत्रुसले येशूज्यूलाई इन्कार गरेको ठिक कुरा हो। मानिस असफल भएपछि मात्र म अति नै दुर्बल कमजोरी भन्ने कुरा स्पष्टसँग बुझ्छन्। यसकारण पत्रुसलाई असफल हुन छोडिदिनु भएको थियो। येशूज्यू नै पहिला मरिदिनु पर्छ, त्यसपछि येशूज्यूको यो उपकार बुझेको मानिसले पनि येशूज्यूको लागि मरिदिन योग्य हुन्छ। येशू प्रभुज्यूले पहिला प्रेम गरिदिनु भयो भने मात्र हामीहरूले पनि फेरि येशू प्रभुज्यूलाई प्रेम गर्न सक्छौँ। येशू प्रभुज्यूले क्रुसमा मरिदिनु भएपछि पत्रुसले प्रभुज्यूको प्रेम बुझेको थियो। यो प्रेम बुझ्न भन्दा अगाडि चाहिँ येशू प्रभुज्यूलाई 3 पल्ट इन्कार गरेको थियो। हामीहरू जस्तो मान्छेले भए पत्रुसको अनुहार फेरि हेर्न मन हुने थिएन, तर येशूजीले यस्तो पत्रुसलाई प्रेम गरिदिनु भएको छ। पत्रुसको सबै दुर्बल कमजोर पापलाई क्षमा गरिदिनु भएको छ। पत्रुस मात्रै होइन, अरू चेलाहरू सबैजनाले
पनि येशूज्यूलाई छोडेर भागेको थियो। येशूज्यूले सबैजनालाई क्षमा गरिदिनु भएको थियो। उनीहरूले पुनरुत्थान हुनुभएको येशू प्रभुज्यूलाई देख्ने बित्तिकै विश्वास भएको थियो। योभन्दा अगाडिसम्म चाहिँ विश्वास गडबड थियो। यदि येशू प्रभुज्यू पुनरुत्थान नहुनु भएको भए विश्वास गर्ने मानिस एकजना पनि हुने थिएन, सबैजना भागेर जाने थियो। येशू प्रभुज्यू पुनरुत्थान हुन पाएपछि चेलाहरूले येशू प्रभुज्यूले आत्मा बचाइदिनु भएको छ, मुक्ति दिनुभएको छ भनेर विश्वास भएको थियो। अबदेखि नयाँ जीवन सुरु गर्नुपर्छ। आफ्नो आत्माको मुक्ति निश्चित हुनुभन्दा अगाडि जस्तो प्रकारको धार्मिक जीवन जिएको भए तापनि, तर आफ्नो आत्माको मुक्ति निश्चित भएपछि मात्रै ठिक क्रिस्चियन जीवन सुरु भएको हुन्छ, नयाँ जीवन सुरु भएको हुन्छ। यूहन्नाको छोरा सिमोन भनेर सुरुमा येशू प्रभुजीले गाली समुद्रमा चेला हुन बोलाउनु भएको जस्तै अब फेरि नयाँ बनाएर सुरु गरिदिनु भएको छ। के तिमी मलाई प्रेम गर्छौ? यो मानिसहरूले भन्दा, यो संसारको सबै कुराहरूलाई भन्दा तिमीले मलाई झन प्रेम गर्छौ भनेर सोध्नु भएको छ। पत्रुसले ज्यू प्रभु म तपाईलाई प्रेम गर्दछु भनी प्रभुज्यूले थाहा छ भनेर जवाब दिनुभएको छ। 3 पल्टसम्म येशू प्रभुज्यूले एउटै कुरा सोध्नु भएको थियो अनि पत्रुसले पनि ज्यू प्रभु तपाईलाई नै सबै कुरा थाहा छ भनेर 3 पल्ट जवाब दिनुभएको छ। मैले प्रभुज्यूलाई पछ्याएको थिएन, 3 पल्ट मैले प्रभुज्यूलाई इन्कार गरेको थियो। यो कुराहरू पनि प्रभुज्यूलाई नै सबै थाहा छ भनेको हो। तर मेरो यो सबै पापहरू प्रभुज्यूले क्षमा गरिदिनु भयो। मैले बुझे म प्रभुज्यूलाई अब प्रेम गर्छु, यो कुरा पनि प्रभुज्यूलाई थाहा छ भनेको हो। प्रभुज्यूलाई सबै कुरा थाहा छ। यूहन्नाको सुसमाचार 5:42 हेर्नुभयो भने यहुदीहरूको हृदयमा परमेश्वरज्यूको प्रेम छैन भनेर येशूज्यूलाई थाहा थियो। 1 कोरिन्थीको पुस्तक 8:3 हेर्नुभयो भने कसैले परमेश्वरज्यूलाई प्रेम गर्दछ भने त्यसलाई परमेश्वरज्यूले चिन्नुहुन्छ भन्नुभएको छन्। परमेश्वरज्यूलाई प्रेम गर्नेहरूलाई परमेश्वरज्यूले चिन्नु भएको छ। कसले कति प्रेम गर्छ यो पनि परमेश्वरज्यूलाई सबै कुरा थाहा छ। सानो प्रेम थोरै गर्छ कि ठुलो प्रेम धेरै गर्छ, कति प्रेम गर्छ, सबै कुराहरू परमेश्वरज्यूलाई थाहा छ। येशू प्रभुज्यूले पत्रुसको प्रेम जाँच्नु भएको थियो। नजाँचे पनि सबै कुरा थाहा थियो, तर किन फेरि जाँच्नु भएको हो भने येशूज्यूले हृदयमा भएको कुरा मुखले पनि स्वीकार गरेको चाहनुहुन्छ। येशू प्रभुज्यूले हामीहरूलाई सोध्नुहुन्छ, हामीहरू प्रत्येक जनालाई तिमीहरूले संसारको कुनै पनि कुराहरूलाई भन्दा मलाई झन धेरै प्रेम गर्छौ भनेर सोध्नुहुन्छ। येशू प्रभुज्यूले हामीहरूलाई प्रेम गर्नु भएको छ। येशू प्रभुज्यूको प्रेम हामीहरूले लिएको चाहनुहुन्छ। प्रेम भनेको दिनुपर्छ अनि लिनुपर्छ, दिने लिने काम गर्नुपर्छ। प्रेम दियो तर प्रेम पाएन, लिएन भने दुःख लाग्छ। प्रेम दिने लिने काम भयो भने त्यसपछि झन झन प्रेम ठुलो हुन्छ, झन झन खुसी आनन्द हुन्छ, झन झन घनिष्ठ सम्बन्ध हुन्छ। प्रभुजीले हामीहरूलाई प्रेम गर्नुभएको छ, यसकारण हामीहरूबाट पनि प्रभुजीले प्रेम चाहनुहुन्छ। येशू प्रभुज्यूले हामीहरूबाट कति प्रेम चाहनु भएको छ भने यो संसारको सबै कुराहरूलाई भन्दा पनि मलाई झन प्रेम गर्छौ भनेर सोध्नु भएको छ। मत्तीको सुसमाचार 10:37 हेर्नुभयो भने जसले मलाई भन्दा बढी आफ्ना बुबा आमा छोरा छोरीलाई प्रेम गर्छौ त्यो मेरो योग्यको हुँदैन भन्नुभएको छ। परमेश्वरज्यू सबै कुराहरूलाई भन्दा मलाई मात्र प्रेम गर्नुपर्छ भन्नुहुने लोभी डाहाई होइन। बिहान एकजना मानिसलाई 1 करोड एकछिन राख्न दिएको थियो अनि दिउँसो आएर माग्दाखेरि 50 लाख मात्रै फिर्ता दियो। त्यसपछि अर्को 50 लाख चाहिँ राखिदिएको ज्याला हो भन्यो भने धन्यवाद शाबास भनेर त्यहाँबाट चुपचापसँग जान्छ र? त्यसरी भन्दैन।
त्यसरी जाँदैन, बरु चोर फटा डाका भनेर त्यहाँ ठुलो समस्या गर्छ। 1 करोड राख्न दिएको हो भने 1 करोड फिर्ता दिएको ठिक कुरा हो। हामीहरूलाई किन यति ठुलो प्रेम माग्नु भएको हो भने प्रभुज्यूले नै हामीहरूलाई यति ठुलो महान प्रेम गर्नुभएको कारणले हो। मत्तीको सुसमाचार 22 अध्यायको 37 र 38 पदमा हेर्नुभयो भने तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर, यो महान र प्रथम आज्ञा हो भन्नुभएको छ। सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा सम्पत्तिले, सारा जीवनले परमेश्वरज्यूलाई प्रेम गर्नुपर्छ। यो कुरा ठिक हो, स्वाभाविक जीवन हो। परमेश्वरज्यूले नै पहिला हामीहरूलाई सारा हृदयले, सारा प्राणले, सारा जीवनले, सबै कुराले प्रेम गरिदिनु भएको छ। परमेश्वरज्यूले आफ्नो एक मात्र छोरालाई पनि बाँकी नराखिकन हाम्रो लागि मर्न दिनुभएको छ। परमेश्वरज्यूले नै हामीहरूलाई पहिला प्रेम गर्नुभएको हो। यसकारण फेरि उहाँले हामीहरूलाई प्रेम मागेको कुरा ठिक हो। हामीहरूले परमेश्वरज्यूलाई जति धेरै प्रेम गरे तापनि उहाँको प्रेमको तुलनामा हाम्रो प्रेम 10,000मा एउटा हुन पनि गाह्रो छ। हामीहरूले यति सानो प्रेम मात्र गरेर हुन्छ र? सानो प्रेम आफ्नो घरको कुकुरलाई पनि गर्छ नि। दुई तिमोथीको पुस्तक 3 अध्यायको 1 र 2 पदमा हेर्नु भयो भने अन्तिम दिनहरूमा मानिसहरूले आफैलाई मात्र प्रेम गर्छ, रुपियाँ पैसालाई मात्र प्रेम गर्छ, सुख विलासी जीवनलाई मात्र प्रेम गर्छ भन्नुभएको छ। हामीहरूलाई येशू प्रभुज्यूले महान प्रेम उपकार गर्नुभएको छ। यसकारण हामीहरू येशू प्रभुज्यू प्रति बैगुनी हुनु हुँदैन, उहाँको प्रेमलाई इन्कार गर्नु हुँदैन। मुखले मात्रै होइन, सारा हृदयले, सारा समझले, सारा प्राणले, सारा जीवनले येशू प्रभुज्यूलाई प्रेम गरेको स्वाभाविक जीवन हो, ठिक जीवन हो। लुकाको सुसमाचार 7 अध्यायको 47 पदमा हेर्नु भयो भने जसले पाप धेरै क्षमा पाएको छ उसले धेरै प्रेम गर्छ, जसले पाप थोरै क्षमा पाएको छ त्यसले थोरै प्रेम गर्छ भन्नुभएको छ। हामीहरूले पनि धेरै पाप क्षमा गरेको मानिसलाई धेरै प्रेम गर्छौं। तपाईहरूले परमेश्वरज्यूबाट कति पाप क्षमा पाउनुभयो? अलिकति मात्रै क्षमा पाउनु भएको हो र? धेरै ठुलो पाप, नरकमा जानै पर्ने पापलाई परमेश्वरज्यूले अनन्तसम्मको लागि क्षमा गरिदिनु भएको छ। हामीहरूले याद आयो भने मात्र परमेश्वरज्यूलाई सानो प्रेम, थोरै प्रेम गरेको जस्तो मात्रै गर्छ। यस्तो जीवन परमेश्वरज्यूको उपकारको सट्टामा जिउने जीवन होइन। विवेक भएको मानिसले विचार गर्नै पर्छ। उत्पत्तिको पुस्तक 22 अध्यायको 1 पदमा हेर्नु भयो भने परमेश्वरज्यूले अब्राहमको विश्वासलाई जाँच्नु भएको थियो। अब्राहमको प्रिय छोरा, एक मात्र छोरा इसहाकलाई मोरिया देशको डाँडामा लगेर होमबलि गर्न लगाउनु भएको थियो। यो छोरा इसहाक अब्राहमको उमेर 100 वर्षको हुँदा जन्मेको थियो। अब्राहमको लागि आफ्नो प्राण भन्दा पनि, आफ्नो पत्नी सारा भन्दा पनि प्यारो, आफ्नो सबै सम्पत्ति भन्दा पनि प्यारो, महत्त्वपूर्ण छोरा इसहाक थियो। अब्राहमको विश्वासको जाँच भएको समयमा इसहाक 12 वर्षतिरको थियो। सबैभन्दा राम्रो, प्यारो, ज्ञानी, गुणी छोरा थियो। परमेश्वरज्यूले दिनुभएको छोरा थियो। तर परमेश्वरज्यूले थुमालाई जस्तै मारेर परमेश्वरज्यूलाई होम बलि गर, आगोले सबै जलाउनु भन्नुभएको थियो। अब्राहमले के भन्नुभएको छ भने म सक्दिन, म यस्तो काम गर्दिन, सबै काम गर्न सक्छु तर म यो चाहिँ काम गर्न सक्दिन, मलाई विचार गर्न अझै समय दिनुहोस्, मेरो पत्नीसँग सल्लाह गर्छु भनेको छैन। त्यसरी गर्यो भने ठुलो समस्या हुन्छ। यसकारण अब्राहमले ज्यू प्रभु हुन्छ भनेर आज्ञाकारी हुनुभएको छ। चाहिने सबै कुरा तयार गरेर बिहान सबेरै उठेर मोरियाको डाँडामा 3 दिनसम्म हिँडेर गएको छ। त्यहाँ पुगेपछि अब्राहमले इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखेर छुरी उठाएर मार्न खोजेको थियो।
परमेश्वरजीले जे भन्नुभएको थियो त्यसरी नै अब्राहमले गर्नको लागि तयार गरेको थियो। यसकारण परमेश्वरजीले ए अब्राहम अब्राहम तेरो हात त्यस केटामाथि नउठा, त्यसलाई केही नगर, अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछ। तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिन, तैँले मलाई प्रेम गरेको मैले बुझेँ भनेर परमेश्वरज्यूले अब्राहमलाई भन्नुभएको छ। परमेश्वरज्यूले परमेश्वरज्यूलाई कति प्रेम गर्छ भनेर अब्राहमको हृदय र सबै कुरा थाहा थियो। तर परमेश्वरज्यूले अब्राहमले प्रत्यक्षसँग काम गरेको चाहनुहुन्थ्यो। परमेश्वरज्यूले हामीहरूले मनले मात्रै प्रेम गरेको चाहनुहुन्न, मुखले मात्रै प्रेम गरेको चाहनुहुन्न। परमेश्वरज्यूले हाम्रो कामबाट नै प्रत्यक्षसँग प्रेम गरेको चाहनुहुन्छ। परमेश्वरज्यूले पनि हामीहरूलाई वचनले मात्र प्रेम गर्नुभएको होइन। परमेश्वरज्यूले हामीहरूलाई आफ्नो एकमात्र छोरालाई पनि हाम्रो पापको लागि मर्न दिनुभएको छ। परमेश्वरज्यूको प्रेम हामीहरूलाई आफ्नो एकमात्र छोरा येशूज्यू नै क्रुसमा मर्न दिनु भएर देखाउनु भएको छ। अब्राहमले आफ्नो एकमात्र छोरालाई दाउरा बोक्न लगाएर पछ्याउन लगाएर आफू चाहिँ छुरी र आगो लिएर अगाडि हिँडेर सँगै गएको थियो। यो दृश्य परमेश्वरज्यूको एकमात्र छोरा येशू ख्रीष्टले क्रुस बोकेर गलगथा डाँडामा जानुभएको दृश्यसँग एउटै दृश्य हो। किन जानुभएको हो भने मेरो पापको ज्याला तिरिदिनका लागि जानुभएको हो। परमेश्वरज्यूले मलाई प्रेम गर्नुभएको प्रेम यसरी देखाइदिनु भएको छ। यसकारण हामीहरूले पनि परमेश्वरज्यूलाई मुखले मनले मात्र होइन, चालचलनले कामले परमेश्वरज्यूलाई प्रेम देखाउनु पर्छ। यो संसारको कुनै पनि कुरालाई भन्दा परमेश्वरज्यूलाई प्रेम गर्नुपर्छ। आफ्नो परिवारलाई भन्दा पनि परमेश्वरज्यूलाई धेरै प्रेम गर्नुपर्छ। परमेश्वरज्यूलाई प्रेम गरेको कारण आफ्नो बुबा आमालाई पनि प्रेम गर्न सक्छन्। परमेश्वरज्यूको आज्ञा अनुसार प्रेम गर्न सक्छन्। पतिलाई, पत्नीलाई, छोराछोरीलाई, सबैजनालाई हृदयदेखि नै परमेश्वरज्यूको आज्ञा अनुसार प्रेम गर्न सक्छौं। छोराछोरीलाई परमेश्वरज्यूलाई प्रेम गरेको कारण प्रेम गर्न सक्छ। आफ्नो छोराछोरीलाई रिस नउठाऊ, छोराछोरीलाई प्रभुज्यूको अनुशासनमा र शिक्षामा हुर्काऊ भन्नुभएको छ। हामीहरूको क्रिस्चियन विश्वासी जीवन परमेश्वरज्यूलाई प्रेम गरेको कुराबाट सुरु गर्नुपर्छ। जर्मन देशको जिङ्गेल डोल्फा भन्ने एकजना मान्छेले सानो उमेरमा नै परमेश्वरज्यूको अनुग्रह बुझेर आफ्नो आत्माको मुक्ति पाएको थियो। एक दिन जर्मनको चित्रकला संग्रहालयमा गएको थियो। त्यहाँ येशूज्यूलाई शिरमा काँडाको मुकुट पहिरिदिएर क्रुसमा टाँगेर किला ठोकेको चित्र पनि एउटा थियो। जिङ्गेल डोल्फाले त्यो चित्र देखेपछि त्यहाँ चित्रको अगाडिबाट अर्को ठाउँमा जान सकेको थिएन। त्यो चित्रको मुनिपट्टि के लेखेको थियो भने, मैले तिम्रो लागि यसरी गरिदिएको छु, तर तिमीले चाहिँ मेरो लागि के गर्दैछौ भनेर लेखेको थियो। What are you doing for me भनेर लेखेको थियो। जिङ्गेल डोल्फाले यो चित्र र अक्षर देखेर येशू प्रभुज्यूले मेरो आत्मा बचाउनको लागि यसरी गरिदिनु भएको हो। नग्नताको लाज, दुःख, कष्ट, वेदना मेरो लागि सहिदिनु भएको हो। मैले यो सत्य तथ्यलाई बुझेको छु, विश्वास गरेको छु भनेको थियो। तर येशूज्यूले त्यहाँ जिङ्गेल डोल्फालाई तिमीले चाहिँ मेरो लागि के गर्दैछौ भनेर सोध्नु भएको थियो। यसरी बुझेको थियो। त्यहाँ जिङ्गेल डोल्फाले येशूज्यूलाई जवाब दिन सकेको थिएन। यो चित्र र वचन भएको अगाडि जिङ्गेल डोल्फा घुँडा टेकेर रोएको थियो। अनि अबदेखि येशू प्रभुज्यूको लागि मात्रै जिउँछु, मेरो बाँकी जीवन प्रभु येशूज्यूको लागि मात्रै जिउँछु भनेर प्रतिज्ञा गरेको थियो। अब मेरो बाँकी जीवन
यो शरीरको लागि, यो संसारको लागि म जिउँदिन। यसु प्रभुज्यू, अबको मेरो बाँकी जीवन तपाईँको लागि मात्रै जिउँछु अनि मर्छु भनेको थियो, यसरी करार बाँधेको थियो। त्यो समयदेखि जिङ्गेल डोल्पाले आफ्नो सबै सम्पत्ति समर्पण गरेर मृत्युको समयसम्म प्रभुज्यूको लागि मात्रै जिउनु भएको थियो। त्यो समय इङ्ल्यान्ड देशको जोन वेस्लेले धेरै राम्रोसँग सुसमाचार प्रचार गर्दै थियो। जिङ्गेल डोल्फाले पनि जोन वेस्ले प्रचारकसँग सहकर्मी भएर सुसमाचार प्रचार गर्नको लागि धेरै परिश्रम गर्नुभएको थियो। आफूसँग भएको सबै सम्पत्ति समर्पण गर्नुभएको थियो। जिङ्गेल डोल्फाको सम्पत्ति धेरै थियो, सबै सम्पत्ति सुसमाचार प्रचारको लागि समर्पण गरेको थियो। मृत्युको समयसम्म यसरी जिउनु भएको थियो। यसु प्रभुज्यूको प्रेम बुझेर स्वीकार गरेर आफू पनि त्यसरी नै जिउनु भएको थियो। हामीहरूलाई पनि यसु प्रभुजीले यो प्रेम, यो उपकार दिनुभएको छ। पत्रुसले पाउनु भएको प्रेम, उपकार र जिङ्गेल डोल्फाले पाउनु भएको प्रेम र उपकार अनि हामीहरूले पाएको प्रेम र उपकार एउटै हो, समान हो। तर हामीहरूले चाहिँ उहाँहरूले जस्तै प्रभुज्यूको लागि किन जिउन नसकेको होला, यो कुरालाई ध्यान दिनुपर्छ। एक यूहन्नको पुस्तक 2:15-16 पदमा संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन भन्नुभएको छ। यो संसारमा भएको कुराहरूलाई प्रेम नगर भन्नुभएको छ। यसु प्रभुजीलाई हृदयदेखि नै प्रेम गर्नेहरूले यो संसार र संसारमा भएको कुराहरूलाई प्रेम गर्दैन। संसारमा भएका सबै थोक भनेको शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको अभिलाषा हो। यो स्वर्गीय पिताबाट आएको होइन। यस्तो कुराहरू शैतानले फसाउन बल्छीमा राखेको खाना मात्र हो। हामीहरू संसारमा जिउन सक्छौँ, तर संसारलाई प्रेम गर्नु हुँदैन। हामीहरूलाई आवश्यक भएको कुराहरूको लागि परिश्रम गर्नुपर्छ। यो कुरा परमेश्वरज्यूले दिनुभएको हो। परमेश्वरज्यूको इच्छा पूरा गर्नको लागि प्रयोग गर्नुपर्छ। हामी संसारको लागि होइन, परमेश्वरज्यूको लागि जिउनु पर्छ। हाम्रो मन संसारको लागि दिनु हुँदैन। हामीहरूले संसारको सबै कुरालाई भन्दा प्रभु येशू ख्रीष्टलाई नै अति नै धेरै ठुलो प्रेम गर्नुपर्छ। प्रभुजीलाई प्रेम गर्नेहरूले संसारको कुरालाई प्रेम गर्दैन। भजन संग्रहको पुस्तक 97 पदमा परम प्रभुलाई प्रेम गर्ने सबैजनाले खराबीलाई घृणा गरून् भन्नुभएको छ। परमेश्वरज्यूलाई प्रेम गर्ने मानिसले खराबलाई घृणा गर्छ, पापलाई घृणा गर्छ, पापबाट अलग भएर बस्छ। परमेश्वरज्यूले घृणा गर्नुभएको कारण मैले पनि घृणा गर्छु। रोमीको पुस्तक 8:35-39 पदसम्मको वचनमा हेर्नुभयो भने कसैले पनि हामीलाई परमेश्वरज्यूको प्रेमदेखि अलग गर्न सक्दैन भन्नुभएको छ। सङ्कष्टले, दुःखले, खेदोले, अनिकालले, नग्नताले, खतराले, तरबारले पनि अलग गर्न सक्दैन। कुनै पनि सतावटले, सङ्कष्टले, खेदोले, खतराले, अनिकालले, तरबारले मेरो घाँटी काटे पनि परमेश्वरज्यू र मेरो प्रेमलाई अलग गर्न सक्दैन भन्नुभएको छ। हामीहरू येशू प्रभुज्यूको लागि, परमेश्वरज्यूको लागि दिनभरि मारिने, काटिने भेडाहरू जस्तै भएका छौ भन्नुभएको छ। संसारमा हामी मरेको भेडा जस्तै भएको हुन्छ। संसारले हेला गर्छ, घृणा गर्छ, तुच्छ ठान्छ, सताउँछ। तर यो सबै कुरामा हामीहरूलाई प्रेम गर्नु हुनेद्वारा हामी विजेताहरू भन्दा पनि अझ बढी छौँ भन्नुभएको छ। हामीहरूले संसारलाई जित्न सक्ने शक्ति प्रभु येशू ख्रीष्टको प्रेमबाट पाउँछौँ। हामीहरूलाई यो संसारको मृत्युले, जीवनले, स्वर्गदूतले, प्रधानहरूले, वर्तमानले, पछि हुने कुराले, शक्तिले, उचाइले, गहिराइले, सारा सृष्टिमा भएका कुनै पनि कुराले येशू ख्रीष्ट हाम्रो प्रभुमा भएको परमेश्वरज्यूको प्रेमबाट हामीहरूलाई अलग गर्न सक्दैन। हामीहरू येशू ख्रीष्ट भित्र भएको कारण सबै सतावट, सङ्कष्ट, मृत्युसँग पनि विजय हुन सक्छौँ। प्रेम अति नै धेरै बलियो हुन्छ।
फिलिपीको पुस्तक 1:20 र 21 पदमा पाउल प्रेरितले जेलभित्रबाट मेरो उत्कट प्रतीक्षा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ भन्नुभएको छन्। सधैँ चाहिँ अहिले पनि मेरो शरीरमा ख्रिस्ट सम्मानित हुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा भन्नुभएको छ। पाउल प्रेरितको उत्कट इच्छा र आशा थियो। संसारमा लजाएको थिएन, बाँचे पनि मरे पनि आफ्नो शरीरले यसु ख्रिस्टको मात्र सम्मान भएको चाहना गर्नुभएको थियो। यसु प्रभुज्यूको मात्र महिमा गर्न चाहना गर्नुभएको थियो। उहाँले मेरो निम्ति जिउन ख्रिस्ट हो र मर्नु लाभ हो भन्नुभएको छ। बाँचे पनि ख्रिस्टको लागि जिउँछु, मरे पनि ख्रिस्टको महिमाका लागि मर्छु भन्नुभएको छ। किन यसरी तयार गर्नुभएको हो भने यसु ख्रिस्टको प्रेमको कारणले हो। हाम्रो जीवन पनि प्रभुज्यूको प्रेम र प्रभुज्यूको इच्छाले नियन्त्रण भएको हुनुपर्छ। परमेश्वरज्यूको उपकारको ऋण तिर्ने तरिका परमेश्वरज्यूको वचन पालना गरेर हो। आज्ञाकारी हुनुपर्छ। यूहन्नाको सुसमाचार 14:23 र 24 पदमा हेर्नुभयो भने जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालना गर्नेछ र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यसकहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। जुन वचन तिमीहरूले सुन्छौ त्यो मेरो वचन होइन, तर मलाई पठाउनुहुने पिताज्यूको हो भन्नुभएको छ। जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालना गर्नेछ र मेरा पिताज्यूले प्रेम गर्नुहुनेछ र हामी त्यसकहाँ आएर त्यससँग बास गर्नेछौँ भन्नुभएको छ। प्रभुज्यूले हामीहरूलाई प्रेम गर्नुभएको कारणले हामीहरूले पनि प्रभुज्यूलाई प्रेम गर्न सक्छौँ। प्रभुज्यूलाई प्रेम गरेको कारण वचन पालना गर्न सक्छौँ। परमेश्वरज्यूको वचन पालना गर्नेहरूलाई झन् अझै प्रेम गर्नुहुन्छ। उहाँलाई प्रेम गर्नेहरूलाई उहाँको राज्यमा लगेर जानुहुन्छ। परमेश्वरज्यूले अनन्त समय उहाँसँगै उहाँको राज्यमा राख्नुहुन्छ। म तिमीहरू कहाँ आउँछु र सँगै बास गर्नेछु भन्नुभएको छ। प्रेम गर्ने मानिसहरू सधैँ सँगै बस्ने इच्छा हुन्छ। हामीहरूलाई प्रभुज्यूले नै पहिला प्रेम गर्नुभएको हो, यसकारण हामी पनि उहाँलाई प्रेम गर्छौँ। हामीहरूले पनि प्रभुज्यूलाई प्रेम गरेको कारण परमेश्वरज्यूले पनि झन् हामीहरूलाई प्रेम गर्नुहुन्छ। प्रभुज्यूलाई प्रेम गर्नेहरूलाई लिन प्रभु येशूज्यू फेरि चाँडै आउनुहुन्छ। हामीहरूलाई उहाँको राज्यमा लगेर सधैँ सँगै राख्नुहुन्छ। यो कुरा सत्य हो। लुकाको सुसमाचार 4:46 पदमा हेर्नुभयो भने मैले भनेको काम गर्दैन भने मलाई किन प्रभु प्रभु भन्छौ भन्नुभएको छ। मुखले मात्र प्रभु प्रभु भन्नेहरू धेरै जना छन्। भजन धेरै गाउनेहरू छन्, प्रार्थना धेरै गर्नेहरू छन्। मुखले मात्र यसरी गर्ने पाखण्डी ढङ्गीहरू धेरै जना छन्, तर उनीहरूको मन र काम प्रभुज्यूदेखि टाढा छ। उनीहरूले प्रभुज्यूलाई पहिला भन्दा अब झन् प्रेम गर्छु भन्छन्, तर प्रभुज्यूले चाहिँ चुप लाग, मुख बन्द गर, तिमीले मलाई कहिले यसरी प्रेम गर्यो भनेर सोध्नुहुन्छ। संसारको प्रेम, रुपियाँ पैसाको प्रेम उसको घाँटीसम्म आएको हुन्छ। कुनै मानिसले यस्तो कुरा भनेको थियो, क्रिस्चियनहरूले शनिबारको दिन बिहान सबैभन्दा धेरै झुटो कुरा बोल्छ भनेको थियो। प्रार्थना गरेको समयमा, भजन गाएको समयमा धेरै झुटो कुरा बोल्छ भनेको थियो। आफ्नो मनमा नभएको कुरा, आफूले नगरेको कुराहरू पनि भन्ने मानिसहरू धेरै छन्। संसारको प्रेम, संसारको अभिलाषा, इच्छा सबै त्यागेको छु भनेर प्रार्थना गर्छन्, भजन गाउँछन्, तर ती कुराहरू उसको घाँटीसम्मै भरिसकेको हुन्छ। उसले त्यागेको छैन, तर त्याग्यो भन्छन्। प्रियहरू, हामीहरूले प्रभुज्यूलाई झुटो बोल्नु हुँदैन। प्रभुज्यूले हाम्रो सबै मनहरू, हाम्रो हृदय थाहा छ। प्रभुज्यूले हामीहरूलाई सबैभन्दा राम्रोसँग ठिकसँग चिन्नुहुन्छ। इजकेलको पुस्तक 33:31 पद र 32 पदमा हेर्नुभयो भने परमेश्वरज्यूले इजकेल अगमवक्तालाई भन्नुभएको वचन छ, यो मानिसहरूले तिम्रो अगाडि बसेर तिम्रो कुरा ध्यानसित सुन्छन्, तर सुनेको वचन अनुसार काम चाहिँ गर्दैनन्। तिनीहरूले मुखले भक्तिको कुरा गर्छन्, प्रेमको गीत गाउँछन्, तर तिनीहरूलाई केही पनि फाइदा हुँदैन भन्नुभएको छ। तिनीहरू परमेश्वरज्यूको मानिसहरू जस्तै भएर बस्छन्, आमेन आमेन भन्छन्, ध्यान दिएर सुन्छन्, तर काम चाहिँ सुनेको वचन अनुसार गर्दैनन्।
मुखले प्रेमको कुरा गर्छन् तर उनीहरूको मन अधर्मसित कमाउन लोभ गर्छन्। उनीहरूले भनेको कुरा सबै झुटा हो। प्रियहरू, हामीहरू झुटा बोल्नु हुँदैन, त्यस्तो मान्छे हुनु हुँदैन, नक्कली नामधारी क्रिस्चियन हुनु हुँदैन, नक्कली विश्वासी हुनु हुँदैन। मैले मुक्ति पाएँ भनेर गवाई दियो भने अब हाम्रो चालचलनद्वारा कामद्वारा प्रमाणित गर्नुपर्छ। एफिसीको पुस्तक 6 अध्यायको 24 पदमा एफिसी मण्डलीको लागि दिएको पत्रको सबैभन्दा अन्तिम वचन हो। पाउल प्रेरितले हाम्रो प्रभु येशू ख्रीष्टलाई अमर प्रेम गर्नेहरू सबैजनासँग अनुग्रह रहोस् भन्नुभएको छ। हाम्रो प्रभु येशू ख्रीष्टलाई सधैँ प्रेम गर्नेहरूलाई सधैँ भलाइ गरिदिनुहोस् भनेर आशिषको प्रार्थना गर्नुभएको छ। हाम्रो प्रभु येशू ख्रीष्टलाई सधैँ अमर प्रेम गर्नेहरूलाई भनेको प्रभु येशू ख्रीष्टलाई निरन्तर सधैँ प्रेम गर्नेहरूलाई भन्नुभएको हो। पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायदेखि 16 अध्यायसम्म लामो छ। यो पत्र लेख्ने समयमा पाउल प्रेरितको आँखामा रोग लागेको कारण कमजोर थियो। यसकारण प्राय पत्र लेख्नका लागि पाउल प्रेरितले तर्तियस भन्ने सन्त भाइलाई प्रयोग गर्नुभएको थियो। तर अन्तिम अभिवादन चाहिँ आफ्नै हातले लेख्नु भएको थियो। सानो अक्षर लेख्न नसकेको कारण ठुलो ठुलो अक्षरले लेख्नु भएको थियो। भेडाको छालामा ठुलो ठुलो अक्षरले अन्तिम अभिवादन लेखेको थियो। 1 कोरिन्थी 16 अध्यायको 21 र 22 पदमा म पावल आफ्नै हातले यो अभिवादन लेख्दैछु, जसले प्रभुलाई प्रेम गर्दैन तिनीहरू श्रापित होस्, हे हाम्रा प्रभु आउनुहोस् भन्नुभएको छ। अभिवादन यस्तो पनि छ, जसले प्रभुलाई प्रेम गर्दैन तिनीहरू श्रापित होस्, हे हाम्रा प्रभु आउनुहोस् भन्नुभएको छ। यस्तो वचन किन लेख्नु भएको हो भने कोरिन्थी मण्डलीको लागि चिन्ता थियो। कोरिन्थी मण्डलीमा नामधारी नक्कली क्रिस्चियनहरू पनि थियो। प्रभु येशू ख्रीष्टको पहिलो आगमन हामीहरूलाई प्रेम दिनका लागि आउनु भएको हो। अब फेरि दोस्रो चोटि चाहिँ प्रभु येशूजी उहाँलाई प्रेम गर्नेहरूलाई लगेर जानका लागि आउनुहुन्छ। जसले येशू प्रभुजीलाई प्रेम गर्दैन तिनीहरूले श्राप पाउँछ। अब फेरि येशू प्रभुजी आउनुहुँदा श्राप पाउने मानिसहरू येशू प्रभुजीलाई ठिकसँग नचिनेको मानिसहरूले पाउँछ। ठिकसँग परमेश्वरजीको उपकारलाई नबुझेको मानिसले श्राप पाउँछ। यस्तो मानिसहरूले परमेश्वरजीको श्राप नरकको दण्ड पाउँछ। नामधारी नक्कली ढङ्गी पाखण्डी देखावटी क्रिस्चियन हुनु हुँदैन। नामधारी क्रिस्चियन भएर पनि विश्वासी जस्तो अझै राम्रो, ठिक विश्वासी जस्तो, प्रेम गर्ने जस्तो, मुक्ति लिएको जस्तो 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 कुराहरू प्रभुज्यूको अगाडि ठिक कुरा होइन। उहाँले यस्तो कुराहरू स्वीकार गर्नुहुन्न। हामीहरूले प्रभुज्यूको उपकारको ऋण तिर्ने तरिका अबदेखि हामीहरू प्रभुज्यूको लागि जिएर हो। उहाँको लागि हामी जिउनु पर्छ, प्रभुज्यूको लागि जिउनु पर्छ। हामीहरूले यो संसारमा किसानी भएर जिए पनि, अफिसमा काम गरेर जिए पनि, व्यापार गरे पनि, जसरी जिए पनि, शिक्षक शिक्षिका भएर जिए पनि, यस्तो कामहरू हाम्रो आधार मात्रै हो। हाम्रो जीवनको वास्तविक उद्देश्य होइन। हाम्रो उद्देश्य एउटै उद्देश्य प्रभुज्यूको लागि जिउने उद्देश्य हो। 2 कोरिन्थीको पुस्तक 5 अध्यायको 15 पदमा हेर्नुभयो भने येशू ख्रीष्ट सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उस आफ्नै निम्ति बाँच्ने होइन तर उहाँको निम्ति बाँचुन्, जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो भन्नुभएको छ। येशू प्रभुज्यू हामीहरूको पापको ज्याला तिर्न हाम्रो सट्टामा मरिदिन आउनु भएको हो। हामीहरूले पाउने न्यायदण्ड श्राप हाम्रो सट्टामा येशू प्रभुजीले भोगिदिनु भएको छ।
यसु प्रभुज्यूले आफ्नै सबै रगतले हामीहरूको सबै पाप सधैँको लागि धोएर पवित्र बनाइदिनु भएको छ। उहाँले मानिसको पापको लागि यसरी सबै काम गरेर मरिदिनु भएर फेरि बौरी उठिदिनु भएर हामीहरूलाई अनन्तको स्वर्गीय जीवन दिनुभएको छ। उहाँले यसरी काम गरिदिनु भएर स्वर्गीय अनन्त जीवन पाएको मानिसहरू अबदेखि आफ्नो लागि होइन, यो शरीर र संसारको लागि होइन, प्रभुज्यूको लागि बाँच्नु पर्छ, आत्माको लागि जिउनु पर्छ। यसु प्रभुज्यूले मेरो पापको ज्याला तिरिदिन मरिदिनु भएको छ। अब म उहाँको लागि जिउनु पर्छ। अब म उहाँको लागि बाँच्न र मर्न तयार हुनु पर्छ। प्रभुज्यूको लागि मर्न योग्यता भएको मानिसले मात्र प्रभुज्यूको लागि मर्न पनि पाउँछ। प्रभुज्यूको लागि मात्रै जिउने मान्छेसँग प्रभुज्यूको लागि मर्न योग्यता पनि हुन्छ। प्रभुज्यूको लागि मात्र मर्न पनि तयार गरेको मान्छे प्रभुज्यूको लागि मात्र जिउँछ। बाँचे पनि मरे पनि प्रभुज्यूको लागि मात्र जिउँछन्। मर्नु परे तापनि प्रभुज्यूकै लागि मात्र मर्छ, जिउनु परे तापनि प्रभुज्यूकै लागि मात्र जिउँछ। बाँचे पनि मरे पनि प्रभुज्यूकै हो। अब म प्रभुज्यूको लागि मात्र जिउनु पर्छ। भजन मात्र गाएर हुँदैन, वास्तवमै जीवन पनि यसरी नै जिउनु पर्छ। हामीहरू यो संसारमा बसेको छ, तर हामीहरू यो संसारको मान्छे होइन। यसकारण संसारिक मानिसहरूले जस्तै जिउन प्रयास गर्नु हुँदैन। हामीहरूलाई अनन्तको स्वर्गीय जीवन, अनन्तको जीवित आशा दिनुभएको छ। हामीहरू परमेश्वरज्यूको सन्तान हो, परमेश्वरज्यूको राज्यको उत्तराधिकारी भएको छ। संसारको कुराको चाहना हुँदैन, संसारसँग डराउँदैन। संसारसँग डराएर जिउनु पर्ने जीवन हाम्रो जीवन होइन। हामीहरू डराउनु हुँदैन। हामीहरू लजाउनु हुँदैन। रोमीको पुस्तक 14 अध्यायको 7 र 8 पदको वचन तपाईहरू सबैजनाले कण्ठ गर्नुभएको छ होला। यो वचन तपाईहरूले कण्ठ गर्नुभएको छ कि छैन? छैन भने यो वचन कण्ठ गर्नुपर्छ। रोमी 14 अध्यायको 7 र 8 पदको वचन जसले कण्ठ गर्नु भएको छैन, आजदेखि कण्ठ गर्नुहोस्। कण्ठ गर्नुभएकोहरूले सँगै भन्ने छौँ, सँगै भनौँ, हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। चाहे हामी बाँच्छौँ चाहे हामी मरौँ, हामी प्रभुकै हौँ। हामी भनेको आफ्नो आत्माको मुक्ति लिएको मानिसहरू हो। आफ्नो आत्माको मुक्ति लिएको मानिसहरू आफ्नो निम्ति बाँच्दैन, आफ्नो निम्ति मर्दैन। आफ्नै निम्ति बाँचेर आफ्नै निम्ति परिश्रम गरेर आफ्नै निम्ति मर्यो भने त्यसलाई श्राप भन्छन्। यसको कुनै पनि मूल्य र महत्त्व हुँदैन। हामीहरूले गरेको काम, परिश्रम, सबै कुराहरू प्रभुज्यूको लागि मात्रै गर्नुपर्छ। बाँचे पनि प्रभुज्यूकै लागि, मरे पनि प्रभुज्यूकै लागि हुनुपर्छ। किनभने हामी बाँचे पनि मरे पनि प्रभुज्यूकै हो। 1 कोरिन्थीको पुस्तक 6 अध्यायको 19 पदमा तिमीहरू स्वयं आफ्नै होइनौ, दाम तिरेर किनेका हो। यसकारण तिमीहरूको शरीरमा परमेश्वरज्यूको महिमा गर भन्नुभएको छ। मेरो शरीर र आत्मा सबै यसु प्रभुज्यूको रगतले दाम तिरेर किनेको हो। यसकारण मेरो होइन, प्रभुज्यूको हो। म आफूसँग प्रभुज्यूको लागि जिउने मर्ने योग्यता केही पनि छैन, तर प्रभुज्यूले नै मलाई उहाँकै लागि जिउन मर्न योग्यको बनाइदिनु भएको हो। म प्रभुज्यूको हो, यो कुरालाई एकछिन पनि भुल्नु हुँदैन, सधैँ याद गर्नुपर्छ। प्रियहरू, तपाईहरू उकालो चढ्दा, भर्याङमा हिँड्दा थाक्यो नभन्नुहोस्। भर्याङमा उकालो चढ्ने समयमा हरेक सिँढीमा हामीहरू कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ, कोही पनि आफ्नै निम्ति मर्दैनौँ। हामी बाँचे पनि प्रभुकै निम्ति बाँच्छौँ, मरे पनि प्रभुकै निम्ति मर्छौँ। बाँचे पनि प्रभुकै निम्ति बाँच्छौँ, हामी प्रभुकै हौँ भनेर कण्ठ गरेको वचन भन्दै उकालो गयो भने माथिको तलामा छिट्टै पुग्छ, नथाकिकनै पुग्छ। म पनि भर्याङमा माथि तलामा जाने समयमा यसरी हिँड्छु। म पनि यसरी कण्ठ गर्छु। सुतेर उठ्ने बित्तिकै परमेश्वरज्यूको वचन याद आउने गरी कण्ठ गर्छु। मेरो आँखा खोल्ने बित्तिकै आज पनि परमेश्वरज्यूको उपकारको ऋणको लागि के चढाउँ भन्छु, विचार गर्छु। परमेश्वरज्यूले सबैजनालाई हेरिरहनु भएको छ। सबैजनाले ध्यान दिनुपर्छ। गलातीको पुस्तक 2 अध्यायको 20 पदमा हेर्नु भयो भने मलाई प्रेम गर्नु भएर मेरो लागि आफूलाई अर्पण गरेर क्रुसमा मरिदिनु भएको
प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर म शरीरमा अहिले जिउँछु भन्नुभएको छ। मलाई प्रेम गर्नुभएर मेरो लागि आफ्नो प्राण दिनुभएको, मेरो सट्टामा क्रुसमा मरिदिनु भएको प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर जिउँछु। प्रभुज्यू म भित्र बास गर्नुभएको छ, म उहाँको लागि जिउँछु भनेर उहाँलाई विश्वास गरेर विश्वासमा जिउँछ। क्रिस्चियन विश्वासी जीवन भनेको यस्तो जीवन हो। मण्डलीमा गएर प्रार्थना गरेर भजन गाएर मण्डलीदेखि बाहिर गएपछि चाहिँ आफ्नै इच्छामा मन परी जिउने जीवनलाई क्रिस्चियन जीवन भन्दैन। बाइबलमा यस्तो जीवनलाई क्रिस्चियन जीवन भनेको छैन। 2 कोरिन्थीको पुस्तक 5 अध्यायको 9 र 10 पदमा चाहे हामी शरीरमै हौ चाहे हामी अलग रहौं, प्रभुज्यूलाई नै खुसी बनाउने हाम्रो लक्ष्य हुन्छ। हामी सबै क्रिस्टका न्याय आसनको सामुने खडा हुनुपर्छ। हामीले शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ भन्नुभएको छ। संसारमा रहे पनि, संसार छोडेर प्रभुज्यू कहाँ गए पनि, बाँचे पनि मरे पनि प्रभुज्यूलाई खुसी बनाउने लक्ष्य हाम्रो हुनुपर्छ। आफ्नो आत्माको मुक्ति पाएको मानिसहरूले चाहे बाँचौं चाहे मरौं प्रभुज्यूलाई खुसी बनाउनु पर्छ। बाँचेर प्रभुज्यूलाई खुसी बनाउने लक्ष्य छ भने अझै बाँच्नुपर्छ। मरेर प्रभुज्यूलाई खुसी बनाउने लक्ष्य छ भने मरिदियो भने पनि हुन्छ, डराउनु हुँदैन। हाम्रो जीवन डरको जीवन होइन, हाम्रो जीवन विजयको जीवन हो। हामीहरू सबैजना येशू ख्रीष्टको न्याय आसन अगाडि खडा हुनुपर्छ। आफूले गरेको सबै काम त्यहाँ स्पष्ट हुन्छ। आफ्नो आत्माको मुक्ति लिएको मान्छेले मुक्ति लिएको समयदेखि प्रभुज्यूको अगाडि जाने दिनसम्मको सबै कामको न्याय पाउँछ, सबै कामको प्रतिफल पाउँछ। पवित्र आत्माको इच्छामा जिएको र शरीरको अभिलाषा अनुसार जिएको, प्रभुज्यूको लागि जिएको र आफ्नो लागि जिएको आज्ञाकारी जीवनको र अनाज्ञाकारी जीवनको न्याय हुन्छ। यसलाई असल वा खराबको प्रतिफल पाउने न्याय भन्छन्। इनाम पाउने न्याय हुन्छ। धेरै जसो मानिसहरूले स्वर्गको पछाडि मात्र बस्न पाए पनि हुन्छ, इनाम जाबो नपाए पनि केही पनि हुँदैन भन्छन्। यस्तो मान्छेहरूले स्वर्गमा गयो भने धेरै ठुलो पछुतो गर्नुपर्ने हुन्छ। यदि मैले संसारमा हुँदा यस्तो महान कुरा बुझेको भए म यसरी संसारको व्यर्थको नाश हुने कुराहरूको लागि जिउने थिएन भन्छन्। मैले शरीरको व्यर्थको कुराहरूको लागि जिएर यस्तो धेरै ठुलो अनन्तको कुरालाई गुमाए भनेर पछुतो हुन्छ। स्वर्गमा पछुतो गरे तापनि उसले फेरि मौका पाउँदैन, उसले अनन्तको इनाम गुमाएको हुन्छ। प्रभुज्यूले दिनुहुने इनाम अनन्तको इनाम हो। आफूले गरेको कामको प्रतिफल हरेक मानिसले पाउँछ भनेर येशू प्रभुजीले धेरैचोटि भन्नुभएको छ। हामीहरूलाई अझै पनि आज्ञाकारी जीवन जिउन मौका दिनुभएको छ। यो मौकाको लागि धन्यवादी हुनुपर्छ। हामीहरूलाई दिनुभएको अन्तिम मौकालाई खेर जान दिनु हुँदैन। एफिसीको पुस्तक 5 अध्यायको 10 पदमा प्रभुजीलाई मन पर्ने के हो सो सिक्ने कोसिस गर भन्नुभएको छ। प्रभुज्यूलाई खुसी हुने कुरा खोजा बुझा गर भन्नुभएको छ। प्रभुज्यूलाई खुसी बनाउनको लागि कुराहरू धेरै दिनुभएको छ। हिब्रूको पुस्तक 11 अध्यायको 5 पदमा हनोक विश्वासद्वारा मृत्यु नचाखी स्वर्गमा उठाइ लगियो भन्नुभएको छ। हनोकले स्वर्गमा उठाइ लगिनुभन्दा अगाडि परमेश्वरज्यूलाई खुसी बनाएको पुष्टि पाएको थियो। हनोकले विश्वासद्वारा आफ्नो आत्माको मुक्ति लिएको थियो अनि विश्वासद्वारा नै परमेश्वरज्यूलाई खुसी पारेको पुष्टि पाएको थियो। यसकारण स्वर्गमा जिउँदै उठाइ लगिनु भएको थियो। हामीहरू पनि जिउँदै स्वर्गमा जान पाउने समयमा जिउन पाएको छ। हामीहरू मरेर अथवा जिउँदै प्रभुज्यूलाई भेट्नु पर्छ। यसकारण हामीहरूले बाँचे पनि मर्नु परे पनि प्रभुज्यूलाई नै खुसी बनाउने लक्ष्य बनाउनु पर्छ। हामीहरूलाई प्रभुज्यूलाई खुसी बनाउन मौका दिनुभएको छ। मलाई धेरै मन परेको कुरा भए तापनि प्रभुज्यूले नगर भनेको कुरा गर्नु हुँदैन। मलाई धेरै अति नै दुःख कष्ट भए तापनि यो कामले प्रभुज्यूलाई खुसी बनाउन सक्छ भने मैले यो काम गर्नै पर्छ। 1 कोरिन्थीको पुस्तक 10 अध्यायको 31 पदमा तिमीहरूले चाहे खाऊ चाहे पियो जे सुकै गर तर सबै कुरा परमेश्वरज्यूको महिमाको लागि गर भन्नुभएको छ। खाने कुराले पिउने कुराले सबै कामले जागिर खाएर सबै कुराले परमेश्वरज्यूको मात्र महिमा हुने गरी जिउनु पर्छ। हामीहरूले यो यसरी हिसाब गरेर काम गर्नुपर्छ।
मैले धेरैचोटि यस्तो कुराहरू सुनेको छु। कुनै बहिनी आएर मलाई, पास्टरज्यू म भोलिदेखि अर्को देशमा बस्न जाँदैछु भन्नुभएको थियो। हो र भनेर मैले भने। त्यहाँ हाम्रो मण्डली छ भनेर मैले सोधेको थियो। अनि उसले छैन भन्यो। किन जान लाग्नु भएको हो भनेर सोध्यो। राम्रोसँग जिउनका लागि, खाना जिउनका लागि भनेर भन्यो। त्यहाँ गएर पैसा कमाएर संसारको शरीरको कुराहरू मिठो खाएर सुख विलासको जीवन जिउनका लागि जान लागेको मानिसहरू धेरैजना छन्। मुक्ति नपाएको मान्छेको लागि यस्तो कुराहरू ठिकै हो, तर मुक्ति पाएको मान्छेको लागि यस्तो कुराहरू 100% गलत कुरा हो। परमेश्वरजीले छोड्नुहुन्न। विदेशमा गए पनि, विवाह गरे पनि, जागिर खाए पनि, जेसुकै गरे पनि, खाए पनि, पिए पनि, सबै कुरा परमेश्वरजीको महिमाको लागि गर्नुपर्छ। परमेश्वरजीको महिमा हुने काम गर्नुपर्छ। परमेश्वरजीको महिमा नहुने कामहरू पाप हो। हामीहरूलाई स्वतन्त्र छैन। मन परी जिउन दिनुहुन्न। प्रभुज्यूबाट अलग भएर जिउनै सक्दैनौ। माछाहरू पानीबाट अलग भएर जिउन सक्दैन। हामीहरू प्रभुज्यूदेखि अलग भएर जिउन सक्दैन। प्रभुज्यूले छोड्नुहुन्न। आफ्नो आत्माको मुक्ति नपाएको मानिसहरू आफ्नो मन परी जिउँछन्, तर मुक्ति पाएको मानिसले त्यसरी जिउन सक्दैन। हामीहरूले प्रभुज्यूलाई खुसी बनाउनु पर्छ। प्रभुज्यूलाई सबैभन्दा खुसी बनाउने काम लुकाको सुसमाचार 15 अध्यायको 7 पदमा भन्नुभएको छ। एकजना पापीले पश्चाताप गरेर परमेश्वरज्यू कहाँ फर्केर आयो भने 99 धार्मिक जनसँग भन्दा उसँग झन् परमेश्वरज्यू खुसी हुन्छ भन्नुभएको छ। परमेश्वरज्यूले सबैभन्दा खुसी, धेरै खुसी बनाउने काम पापीहरूलाई बचाएर परमेश्वरज्यू कहाँ फर्काएर लाने काम हो। हामीहरूले परमेश्वरज्यू खुसी हुने गरी पापीलाई पश्चाताप गराएर आफ्नो आत्माको मुक्ति लिन सक्ने गरी काम गर्नुपर्छ। यसकारण भजन सङ्ग्रहको पुस्तक 118 17 पदमा म मर्दिन तर जीवित रहनेछु र परमप्रभुले गर्नुभएको कार्यहरूको घोषणा गर्नेछु भन्नुभएको छ। हामीहरू नमरिकन अझै पनि जिउनु पर्ने कारण के हो भने संसारको लागि, शरीरको लागि होइन। यो संसारको मान सम्मान, धन सम्पत्ति बच्चाहरूले खेल्ने खेलाउन जस्तो मात्रै हो। यो कुराहरू हाम्रो लागि महान महत्त्वपूर्ण कुराहरू होइन। हामीहरू गरिब भए पनि, हामीहरूले दुःख पाए पनि, सतावटमा पर्नु परे तापनि, मानिसले घृणा गरे पनि यस्तो कुराहरूले हामीहरूलाई केही पनि समस्या दिन सक्दैन। हामीहरूबाट प्रभुज्यू खुसी हुनुभयो भने, हामीहरू सँगै प्रभुज्यू रहिदिनु भयो भने सबैभन्दा खुसी आनन्द हामीहरूले पनि पाउँछ। मेरो यसो प्रभुजी मेरो हृदयमा रहनु भयो भने म सबैभन्दा सन्तुष्टि हुन्छ। सबैजनाले यो कुरालाई बुझ्नै पर्छ। भजन सङ्ग्रहको पुस्तक 66 अध्यायको 16 पदमा परमेश्वरसित डराउनेहरू सबै आओ र सुन, उहाँले मेरो आत्माको निम्ति के गर्नुभयो मलाई भन्न देऊ भन्नुभएको छ। परमेश्वरजीले मानिसको आत्मालाई बचाउनका लागि गर्नुभएको काम प्रचार गर्नुपर्छ। हाम्रो वरिपरि आफ्नो आत्माको मुक्ति नपाएका मानिसहरू अति नै धेरै छन्। तिनीहरू नरकतिर गइरहेको छ। हेलो, तपाईँ कहाँ जाँदैछौ? एकछिन कुरा गरौँ न। तपाईँ गइरहेको बाटो तपाईँलाई थाहा छ? हामीहरूले सोध्नुपर्ने, भन्नुपर्ने कुराहरू धेरै छन्। तिनीहरूले सुने पनि नसुने पनि भन भन्नुभएको छ। प्रेरितको पुस्तक 20 अध्यायको 24 पदमा पाउल प्रेरितले म आफ्नो जीवनलाई कुनै मोलको ठान्दिन, यति मात्र म चाहन्छु कि परमेश्वरज्यूको अनुग्रहको सुसमाचारको गवाई दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवाकाई म पूरा गर्न सकौं भन्नुभएको छ। पाउल प्रेरितले मुखले मात्र यसरी भन्नुभएको होइन। पाउल प्रेरितले सुसमाचार प्रचार गर्नको लागि परिश्रममा, कष्टमा, भोकामा, प्यासामा, अनिदो रातमा, ठण्डीमा, नग्नतामा, कैदमा, अनगिन्ती कोर्राको पिटाई खाएको थियो। ढुङ्गाले हानेर मारेको थियो, तर फेरि पनि जीवित भएको थियो। फेरि पनि प्रचार गरेको थियो। अन्तिममा रोममा गएर सुसमाचार प्रचार गरेको थियो। सुसमाचार प्रचार गरेको कारण घाँटी काटेर मारेको थियो। पाउल प्रेरितले यसरी हामीहरूलाई उदाहरण दिनुभएको छ। हामीहरूले पाउल प्रेरितले जस्तै, पत्रुस प्रेरितले जस्तै गर्न नसके पनि उहाँहरूको
पछ्याएर जानुपर्छ। पसिना, आँसु, रगत झरेको पाइलालाई पछ्याएर हामीहरू पनि जानुपर्छ। क्रिस्चियन जीवन भनेको प्रभु येशू ख्रीष्टको दुःख कष्टको पाइलालाई पछ्याएर हिँड्ने जीवन हो, क्रुस बोकेर हिँड्ने जीवन हो। सांसारिक सुख सुविधा, आराम, मन परी जिउने जीवन हाम्रो जीवन होइन। मण्डली भवन जाने आउने गर्ने जीवन होइन। हाम्रो मन, हाम्रो काम, चालचलन, स्वभाव हाम्रो सबै जीवनले प्रभुज्यूलाई पछ्याएर जिउनु पर्छ। मेरो जीवन प्रभुज्यूलाई पछ्याएर जिउने जीवन हुनुपर्छ। 2 तिमोथीको पुस्तक 1:8 पाउल प्रेरितले मर्ने बेला मर्नुभन्दा अगाडि तिमोथीलाई भन्नुभएको वचन छ, प्रभुज्यूको सुसमाचार प्रचार गरेर कैदी भएको मेरो लागि र प्रभुज्यूको सुसमाचार प्रचार गर्नको लागि शर्म नमान। परमेश्वरज्यूको शक्तिमा सुसमाचार प्रचार गर्न दुःख भोगमा सहभागी हो भन्नुभएको छ। परमेश्वरज्यूको शक्तिमा जिउनु पर्छ। सुसमाचार प्रचार गर्यो भने दुःख पनि पाउँछ अनि परमेश्वरज्यूको शक्ति पनि पाउँछ। पाप र अपराधको कारण नरकमा जानुपर्ने हामीहरूलाई प्रभुज्यूको उपकारले बचाइदिनु भएको छ। यो उपकारले अब हामीहरूले प्रचार गर्नुपर्छ। यो सुसमाचार आफै प्रचार हुँदैन। आफ्नो आत्माको मुक्ति पाएको मानिसहरूले दुःख कष्ट सहेर प्रचार गर्यो भने मात्र पवित्र आत्माज्यूले प्रचार गरिदिनुहुन्छ। गहुँको दाना माटो भित्र मर्यो भने धेरै फल फलाउँछ, तर मरेन भने एक्लै रहन्छ भन्नुभएको छन्। मर्यो भने मात्र धेरै फल फलाउन सक्छ। येशूज्यूले क्रुसमा मरिदिनु भएर पूरा गरिदिनु भएको आत्माको सुसमाचार आफ्नो आत्माको मुक्तिको निश्चित भएको मानिसहरूले दुःख कष्ट परिश्रमको माध्यमबाट पवित्र आत्माज्यूले प्रचार गरिदिनुहुन्छ। कुनै पनि दुःख कष्ट परिश्रम गरेन भने सुसमाचार प्रचार हुँदैन। मुखले मात्र विश्वास गर, राम्रो छ, राम्रो हुन्छ भनेर हुँदैन। त्यसरी प्रचार गर्यो भने त आफू मात्र विश्वास गर भन्छन्। हितोपदेश 19:6 धेरैले शासकको निगाह खोज्छन् र प्रत्येक जना उपहार दिने व्यक्तिको मित्र हुन्छ भन्नुभएको छ। शासक भनेको दिने व्यक्ति, उपकार गर्ने व्यक्ति हो। सुसमाचार प्रचार गर्नको लागि हाम्रो समय, हाम्रो सम्पत्ति आवश्यक भयो भने आफ्नो प्राण पनि, घाँटी पनि सबै जीवन दिएर उपकार गर्नुपर्छ। धेरैले शासकको निगाह खोज्छन्, प्रत्येक जना उपहार दिने व्यक्तिको मित्र हुन्छ। लुकाको सुसमाचार 16:9 संसारको धनले आफ्नो लागि मित्रहरू बनाऊ, संसारको खेर जाने धनले अनन्तको वासस्थानको साथीहरू बनाऊ भन्नुभएको छ। अर्को मानिसहरूले पनि आफ्नो आत्माको मुक्ति लिन सक्ने बनाइदेऊ भन्नुभएको वचन हो। मानिसहरूले आत्माको मुक्ति लिन सक्ने बनाउनको लागि हाम्रो समय, हाम्रो सम्पत्ति, हाम्रो जीवन सबै कुरा दिनको लागि पनि हामीहरू तयार भएको हुनुपर्छ। सुसमाचार आफै त्यतिकै प्रचार हुँदैन। आत्माको मुक्तिको सुसमाचार हामीहरूकासम्म प्रचार गर्नको लागि परमेश्वरज्यूको सन्तहरू धेरै जनाले रगत बगाइदिनु भएको छ। अल्छे, धूर्त, स्वार्थी मान्छेको माध्यमबाट सुसमाचार प्रचार हुन सक्दैन। एकजना मान्छेले पनि मुक्ति पाउन सक्दैन। परमेश्वरज्यूले त्यस्तो मान्छेको माध्यमबाट काम गर्नुहुन्न। सबैजनाले स्पष्टसँग बुझ्नुपर्छ। प्रभुज्यूको उपकारको ऋण तिरेर सुसमाचार प्रचार गरेर प्रभुज्यूको लागि जिउन हामीहरू पनि तयार हुनुपर्छ। जिङ्गेल डोल्फाले जस्तै हामीहरूले पनि तयार गर्नुपर्छ। भजन सङ्ग्रहको पुस्तक 116:13 र 14 उद्धारको कचौरा उच्च उठाएर म परमप्रभुको नाउँको पुकार गर्छु, परमप्रभुका सारा प्रजाको सम्मुख मेरो सबै भागल पूरा गर्छु भन्नुभएको छ। मुक्तिको निश्चित भएको सन्तहरूसँगै प्रशंसा गरेर प्रभुज्यूको प्रजाहरूको अगाडि, मुक्तिको निश्चित भएको सन्तहरूको अगाडि परमप्रभुको लागि गरेको भाकल म पूरा गर्छु भन्नुभएको छ। हाम्रो भाकल जिङ्गेल डोल्फाको जस्तै प्रभुज्यू अबदेखि म प्रभुज्यूको लागि मात्रै जिउँछु भनेर भाकल गर्नुपर्छ, प्रतिज्ञा गर्नुपर्छ, निर्णय गर्नुपर्छ अनि पूरा गर्नुपर्छ। अबको बाँकी जीवनले प्रभुज्यूको उपकारको ऋण तिर्नुपर्छ। सबैजनाले यो कुरा बुझ्नै पर्छ, डराउनु हुँदैन। अब प्रभुज्यू आउनुहुने समय नजिकै भइसकेको छ, डराउनु हुँदैन। सुरुको समयमा रोम देशमा क्रिस्चियनहरूलाई सिंहको खाना बनाएको थियो, करौतीले चिरेको थियो। येशूलाई विश्वास गर्दिन भन्यो भने जीवित राखेको थियो।
येशूजीलाई विश्वास गर्छु भनेको कुराको कारण सिंहको खाना भएको थियो, आगोले डढाएर मारेको थियो। सन्तहरूले प्रभुजीको लागि मर्न पाएको महिमा हो भनेर विचार गर्नुभएको थियो। आफ्नो मृत्युको अन्तिम क्षणसम्म प्रशंसा गरेर भजन गाएर मर्नु भएको थियो। काल्पनिक कुरा होइन, यो वास्तवमै भएको सत्य तथ्य घटना हो। यसरी उहाँहरूले मरिदिनु भएको थियो। आज भोलि पनि यस्तो सतावट भयो भने उहाँहरूले जस्तै हामीहरूले पनि सक्छ होला र? सक्नुपर्छ, तयार हुनुपर्छ। प्रभुजीको लागि मर्छु भन्नुभन्दा अगाडि प्रभुजीको लागि जिउन विचार गरेको हुनुपर्छ। हामीहरूले गर्न सक्ने कामहरू पनि धेरै छन्, तयार हुनुपर्छ। हाम्रो अबको बाँकी जीवनले समयले गर्न सक्ने कामहरू गर्नुपर्छ। गर्न नसक्ने काम प्रभुजीले गर्न दिनुहुन्न। काम गर्न सक्न तयार भएको मानिसलाई प्रभुजीले नै शक्ति दिनुहुन्छ, साहस दिनुहुन्छ, आवश्यक भएको सबै कुराहरू दिनुहुन्छ भनेर प्रभुजीले प्रतिज्ञा गरिदिनु भएको छ। प्रतिज्ञालाई विश्वास गर्नुपर्छ। कोही मानिसले उद्धार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ। उहाँलाई विश्वास नगर्नेको यो कुरा मेरो लागि अति नै महत्त्वपूर्ण कुरा हो, नभई नहुने कुरा हो भने तापनि परमेश्वरज्यूले एकपल्ट फुकिदिनु भयो भने फेरि कहिले पनि नभेट्ने गरी उडेर जान्छ। उद्धार हातले दियो भने परमेश्वरज्यूले झन् धेरै फिर्ता दिनुहुन्छ, प्रशस्त हुने गरी दिनुहुन्छ। 2 कोरिन्थीको पुस्तक 9 अध्यायको 6 पदमा हेर्नुभयो भने थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग नै कटनी गर्छ भन्नुभएको छ। छर्ने रोप्ने भनेको दुःख परिश्रम गर्ने कुरा गर्नुभएको हो। हामीहरूले जति धेरै दुःख परिश्रम गर्छौँ त्यति नै मानिसहरूले आफ्नो आत्माको मुक्ति पाउँछन्। हामीहरूले थोरै परिश्रम गर्यो भने आत्माको मुक्ति पाउने मानिसहरू पनि थोरै जना मात्र हुन्छन्। यदि हामीले केही पनि गरेनौँ भने केही पनि हुँदैन। कहिलेकाहीँ आत्माको मुक्ति पाएको मान्छेहरू भयो भने धेरै खुसी हुन्छ। कहिलेकाहीँ 1-2 जनाले मात्र मुक्ति पाउने गरी काम गर्यो भने सबै मानिसले मुक्ति पाउन गाह्रो हुन्छ। यसकारण हामीहरूले सम्पूर्ण जीवनले सुसमाचार प्रचार गर्नको लागि जिउनु पर्छ। हाम्रो समय, हाम्रो सम्पत्ति आवश्यक भयो भने मेरो घाँटी पनि दिन तयार भएको हुनुपर्छ। यस्तो मानिसहरूको माध्यमबाट परमेश्वरजीले ठुलो काम गर्नुहुन्छ। जसले आफ्नो प्राण प्रभुजीको लागि गुमाउँछ त्यसले त्यो पाउनेछ, जसले आफ्नो प्राण आफ्नो लागि बचाउँछ उसले त्यो गुमाउनेछ भन्नुभएको छ। जो प्रभुजीको लागि मर्न पनि तयार भएको छ उसलाई प्रभुजीको काम गरी नसिद्धिएसम्म मर्न दिनुहुन्न, जीवित राख्नुहुन्छ। म धेरै दुर्बल कमजोरी छु। मैले मेरो आत्माको मुक्ति पाएको 2020 साल 10 महिना 30 तारिक 58 वर्ष पुरा भएको छ। धेरै दुर्बल कमजोर र लाज लाग्ने कामहरू पनि मेरो जीवनमा भएको छ, तर मैले पनि परमेश्वरजीको लागि जसरी भए पनि जति सक्दो सक्ने काम गरेको छ जस्तो लाग्छ। यसकारण प्रभुजीले अहिले नै लानुभयो भने पनि अति नै ठुलो पछुतो चाहिँ छैन। प्रभुजीको अगाडि खडा भएको समयमा गाली नखाने मानिस, स्याबास पाउने मानिस हामीहरू बन्नुपर्छ। अब मैले कति काम गर्नुपर्छ मलाई थाहा छैन, तर मैले गर्नुपर्ने काम सबै गरिसकेपछि तुरुन्तै मलाई उठाइ लानुहोस् भनेर परमेश्वरज्यूलाई सधैँ मैले प्रार्थना गर्दैछु। यदि मैले गर्नुपर्ने काम सबै गरी सिद्धियो भने म यो संसारमा बसेर केही पनि फाइदा छैन। संसारमा राम्रो भविष्य कहिले पनि छैन। प्रभुज्यू कहाँ स्वर्गमा जानु नै सबैभन्दा उत्तम असल जीवन हुन्छ। 1 कोरिन्थीको पुस्तक 10 अध्यायको 33 पदमा पौल प्रेरितले मसँगै सबै मानिसहरूको हितको काम गरौँ ताकि तिनीहरूको उद्धार होस् भन्नुभएको छ। आफ्नो हित होइन तर अरू धेरै मानिसहरूको हित खोजेर उनीहरूको आत्मालाई बचाइदिनु पर्छ। धेरै मानिसहरूलाई नरकबाट बचाउनका लागि आफ्नो होइन उनीहरूको हित खोज्नु पर्छ। दुःख, कष्ट, परिश्रम, बलिदान गर्नुपर्छ। अर्को कुरा, प्रभुज्यूको उपकारको ऋण तिरेर जिउनका लागि प्रभुज्यूले दिनुभएको नयाँ आज्ञा अनुसार एक अर्कालाई प्रेम गरेर जिउनु पर्छ। यूहन्नाको सुसमाचार 13 अध्यायको 34 र 35 पदमा एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूलाई मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि त्यस्तै एक अर्कालाई प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यो भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा
चेला हौ भन्नुभएको छ। हामीहरूले आफ्नो आत्माको मुक्ति पाएको छ, हामीहरू यसु प्रभुजीको चेला हो भन्ने प्रमाण एक अर्कालाई प्रेम गरेर हो। आत्माको मुक्ति पाएको मानिसहरू एक अर्काले प्रेम गर्छन्। मुक्ति पाएपछि म एक्लै होइन। एफिसीको पुस्तक 2:19 हामीहरू विदेशी र प्रवासी होइनौँ, हामीहरू सन्तहरूसँग सङ्घी नागरिक र परमेश्वरज्यूको परिवारको सदस्यहरू भएका छौँ भन्नुभएको छ। एक मात्र परमेश्वरज्यू हामीहरूको पिताजी हो, हामीहरू चाहिँ उहाँको सन्तान हो। हामी एक अर्का चाहिँ दाजुभाइ दिदीबहिनीहरू हो। हामीहरू स्वर्गमा गएर अनन्त समयसँगै जिउने परिवार हो। संसारिक शारीरिक भौतिक कुराहरूको कारण डाहा घृणा झगडा गर्नु हुँदैन। हामीहरू परमेश्वरज्यूको लागि अति नै महत्त्वपूर्ण अमूल्य मानिस हो। बुबा आमा सबैभन्दा खुसी हुने कुरा आफ्नो छोराछोरी सबैजना मिलेर सहयोग गरेर जिएको देख्यो भने सबैभन्दा धेरै खुसी हुन्छ। छोराछोरीहरू झगडा गर्यो भने, मिलेन भने यस्तो छोराछोरीहरूले बुबा आमाको मन दुखाउँछ, मुटु फुटाउँछ। परमेश्वरज्यूको सन्तानहरू पनि मिलेन भने, झगडा गर्यो भने परमेश्वरज्यूलाई यस्तै हुन्छ। आफ्नो आत्माको मुक्ति निश्चित भएको दाजुभाइ दिदीबहिनीहरूले एक अर्कालाई प्रेम गरेर मण्डली जीवन, सङ्गति जीवन जिउनु पर्छ। प्रेम परमेश्वरज्यूबाट आउँछ। हामी एउटाले अर्कोलाई प्रेम गर्नुपर्छ। जसले प्रेम गर्छ त्यो परमेश्वरज्यूबाट जन्मेको हुन्छ। प्रेम नगर्नेले परमेश्वरज्यूलाई चिन्दैन, किनभने परमेश्वरज्यू प्रेम हुनुहुन्छ। आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गरेको नै यसु प्रभुजीलाई प्रेम गरेको हो। दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम नगर्नेले परमेश्वरज्यूलाई प्रेम गर्छु भनेको झुट कुरा हो। आफूले देखेको भाइलाई प्रेम नगर्नेले नदेखेको परमेश्वरज्यूलाई प्रेम गर्छु भनेको झुट हो भन्नुभएको छ। परमेश्वरज्यूलाई कसैले पनि देखेको छैन। 1 यूहन्नको पुस्तक 4:12 परमेश्वरज्यूलाई कसैले कहिले देखेको छैन। यदि हामीले एक अर्कालाई प्रेम गर्यो भने परमेश्वरज्यू हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ भन्नुभएको छ। हामीहरूले एक अर्कालाई प्रेम गर्यो भने परमेश्वरज्यू पनि हामीहरूको माझमा रहनुहुन्छ। परमेश्वरज्यूको प्रेम सिद्ध हुन्छ। हामीहरू झन झन सिद्ध हुन्छ। हामीहरू एक्लै होइनौँ, हरेक ठाउँमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यसो प्रभुज्यूको पवित्र अमूल्य रगतले आफ्नो आत्माको मुक्ति पाएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू छ। अनन्तको स्वर्गमा अनन्त समयसँगै जिउने हाम्रो दाजुभाइ दिदीबहिनीहरू संसारको कुरा, शरीरको कुरा, भौतिक कुरा, यस्तो कुराहरूको लागि झगडा गर्ने, घृणा गर्ने, नबोल्ने, नभेट्ने यस्तो कामहरू गर्नु हुँदैन। यस्तो काम ठिक काम होइन। यसरी जिउने मूर्खहरू पनि छन्। यसरी जिउनु हुँदैन। प्रेम सहनशील हुन्छ, दयालु हुन्छ, आफ्नो फाइदा खोज्दैन, घमण्डी हुँदैन, हठी हुँदैन, ढिठ हुँदैन, जिद्दी गर्दैन, खराब गर्दैन। प्रेमले सबै कुरा सहन्छ, सबै कुरा विश्वास गर्छ, सबै कुराको आशा गर्छ, सबै कुरामा स्थिर रहन्छ। आत्माको मुक्ति पाएको मान्छेले सहनुपर्छ, धैर्य गर्नुपर्छ। धेरै छोराछोरीहरू भए तापनि, भनेको कुरा नगर्ने छोराछोरीहरू भए तापनि बुबाआमाले सबैजनालाई समान प्रेम गर्छन्। हामीहरू पनि एउटै परिवारको दाजुभाइ दिदीबहिनीहरू हो। हामीहरूसँग पनि राम्रो कुराहरू र नराम्रो कुरा पनि छ। नराम्रो कुराहरू भन्दा राम्रो कुराहरू धेरै छ। हामीहरू एक अर्काको लागि महत्त्वपूर्ण व्यक्तिहरू हो। एक अर्कालाई प्रेम गरेर, आदर गरेर जिउने जीवन परमेश्वरज्यूको उपकारको साटोमा जिउने जीवन हो। हामीहरूले एक अर्कालाई प्रेम गर्नुपर्छ, एक अर्कालाई भलाइ गर्नुपर्छ, सँगै प्रभुज्यूलाई पछ्याउनु पर्छ। अब चाँडै आउनुहुने यसो प्रभुज्यूको अगाडि खडा भएर शाबास पाउनुपर्छ। हामीहरू सबैजनाले सुसमाचारको लागि परिश्रम गरौँ, सुसमाचारको उपकारको साटो जिउँ, एक अर्कालाई प्रेम गर्नुपर्छ, आज्ञाकारी जीवन जिउनु पर्छ। हाम्रो सबै जीवनले परमेश्वरज्यूको महिमा गर्नुपर्छ। हराएको आत्माहरूलाई खोजेर बचाउनु पर्छ। सुसमाचारको लागि परिश्रम गर्नुपर्छ। अब हाम्रो बाँकी समय थोरै मात्र छ। हाम्रो प्रभुजी आउनु भएपछि गाली होइन, महिमा पाउन, शाबास पाउन, इनाम पाउन सबैजनालाई विनम्र अनुरोध गर्दछु। प्रार्थना गर्नेछौँ। अनुग्रही हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। यो अन्त्यको समयमा हामीहरूले आफ्नो आत्माको मुक्ति पाएको छ। अबको बाँकी जीवनले परमेश्वरज्यूको सेवा गर्न, परमेश्वरज्यूको उपकारको ऋण तिर्न, आज्ञाकारी भएर जिउन मौका दिनुभएको छ। धन्यवाद चढाउँछौँ। परमेश्वरज्यूले दिनुभएको महान उपकारको ऋण हामीहरूले चुक्ता गर्न सक्दैनौँ। हाम्रो आत्मा, प्राण, शरीर सबै
यसो प्रभुज्यूको पवित्र अमूल्य रगतले किन्नु भएको छ। अब बाँकी जीवन प्रभुज्यूको पवित्र इच्छा पूरा गरेर प्रभुज्यूको महिमाका लागि मात्रै जिउन सक्ने गरी डोराइदिनुहोस्। एकजना पनि पतन नहुने गरी सम्हालिदिनुहोस्। अब चाँडै आउनुहुने प्रभुज्यूको अगाडि स्याबास, महिमा, आदर, इनाम पाउने योग्यको पवित्र जीवन जिउन सक्ने गरी हामीहरू सबैजनालाई डोराइदिनुहोस्। यसु ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।